तपाईले परिचय दिइहाल्नुभयो, सानो परिचय। मेरो नाम चाहिँ राजेन्द्र केसी भइहाल्यो। म चाहिँ अब हेटौडाको आइएफ क्याम्पसको अलुम्नाई, पुरानो अलुम्नाई हो। मैले हेटौडामा फरेस्ट्री पढ्दाखेरि तपाईँहरू भाइ बहिनीहरू धेरै चाहिँ जन्मेकी थिएन जस्तो लाग्छ। हामी बुढो मान्छे हो भन्न खोजेको। मैले आइएससी फरेस्ट्री चाहिँ हेटौडाबाट 2046 देखि 48 सम्म मैले हेटौडाबाट पढ्या हो। त्यसपछि बिएससी पोखराबाट पढ्यो, एमएससी र पिएचडी चाहिँ जर्मनीबाट गरे हो। अहिले वन मन्त्रालयमा सहसचिव पदमा काम गरिरहेको छु। केही भाइ बहिनीहरूले मलाई चिन्छ होला, धेरैले नचिन्न पनि सक्छ। अब यहाँ यो तपाईहरुले यो सबभन्दा पहिला चाहिँ अब आइएफको यो फ्री स्टुडेन्ट युनियनलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरुले यो कोरोनाको बेलामा चाहिँ राम्रो कार्यक्रम चाहिँ सुरु गर्नुभएको रहेछ, डिस्टेन्स लर्निङ। यो चाहिँ नयाँ टेक्नोलोजी पनि हाम्रो नेपालको लागि। म पनि यो यसमा चाहिँ त्यति अभ्यस्त छैन, त्यही भएर अलिकति कमजोरी भयो भने भन्नुहोला। सुन्नु भएको छैन हैन? अनि कहीं आवाजहरु क्लियर आएन भने मलाई चाहिँ इन्टरप्ट गर्नु होला। हुन्छ, आइराखेको छ, आवाज आइराखेको छ, आइरहेको छ हैन? अनि अब यसमा खाली एनटिपी को बारेमा कुराहरु गर्दाखेरि म एउटा सानो पावर पोइन्ट बनाएको छु। म तपाईहरुलाई चाहिँ यो छु पछि हार्ड कपी हामी चाहिँ शेयर गरौँला। मेरो प्रेजेन्टेसनमा तपाईहरुलाई स्वागत छ। टपिक चाहिँ यहाँले हेरिराख्नुभयो, एनटिपी स्टाटस, अपर्चुनिटिज एन्ड च्यालेन्जेस इन नेपाल भन्ने छ। र यो मैले यो एनटिपीसँग सम्बन्धित भएको हुनाले, यो कोरोनाको टाइम पनि भएको हुनाले मैले फर्स्ट लेआउट चाहिँ हाम्रो धतुरो यहाँहरूले देख्नुभयो होला राइट साइडमा भएको र कोरोना ठ्याक्कै आकृतिमा हेर्नुभयो भने मिल्छ। भनेपछि कतै कोरोनाको चाहिँ तपाईको चाहिँ ट्रिटमेन्ट पनि हाम्रो एनटिपीमा पो छ कि भन्ने कुराहरु मात्र संकेत गर्न खोजेको। यसमा व्यापक रिसर्च हुन बाँकी छ। बेला बेलामा हेटौडाको अब क्याम्पसको हाम्रो चाहिँ एकजना सरले चाहिँ एनटिपीबाट चाहिँ कोरोनाको औषधि पत्ता लगाउनु भयो भन्ने कुराहरु पनि सुन्नमा आएको हुनाले यो फर्स्ट स्लाइड चाहिँ सान्दर्भिकै हुन्छ होला। यो कुराहरु राखे र मेरो प्रेजेन्टेसनको चाहिँ मैले अगाडि नै भने म यो आजको प्रस्तुति चाहिँ वन मन्त्रालयको सहसचिव भन्दा पनि आइएफ हेटौडाको अलुम्नाईको रूपमा मैले पेश गरिरहेको छु। अब यो टपिक स्टाटस, अपर्चुनिटिज एन्ड च्यालेन्जेस इन नेपाल हो। यसले कभर गर्ने एरिया भनेको चाहिँ 5-7 वटा एरियाहरु चाहिँ कभर गर्छु। एउटा ब्याकग्राउन्ड इन्फर्मेसनहरु छ र त्यो ब्याकग्राउन्ड इन्फर्मेसनमा चाहिँ हाम्रो स्टाटसको कुराहरु अलि बढी आउँछ। त्यसपछि हाम्रो त्यही ब्याकग्राउन्ड इन्फर्मेसन भित्र आएर स्थानीय मानिसहरुको जीवकोपार्जनमा गैरकाष्ठ वन पैदावारको योगदान भन्ने पनि छ। यसले नेशनल इकोनोमीमा के असर गरेको छ, यसका सम्भावना र अवसरहरु के छन्, यसका मुख्य समस्या र चुनौतीहरु के छन्, र लास्टमा अलिकति यसको सुधारको उपायहरु चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरु मैले राखेको छु। सबभन्दा पहिला मलाई यो ब्याकग्राउन्डको कुराहरु गर्दाखेरि चाहिँ गैरकाष्ठ वन पैदावारको डेफिनेसनबाट कुरा गर्न मन लाग्छ। यहाँहरुलाई थाहा छ नि गैरकाष्ठ वन पैदावारको डेफिनेसन चाहिँ के होला? हेलो, सुनिराख्नु भएको छ? हजुर सर, सुनिरहेको छ। अलिकति यो बेसिक कुरा हो, तर हाम्रो नेपालमा चाहिँ गैरकाष्ठ वन पैदावारको डेफिनेसनमा धेरै कमजोरीहरु चाहिँ रहे, मान्छेको फरक फरक बुझाइ भएको हुनाले चाहिँ अलिकति यसको डेफिनेसनबाट मैले प्रस्तुति गर्न चाहेको। र तपाईहरु सबैलाई थाहा छ गैरकाष्ठ वन पैदावार भनेको चाहिँ वनबाट ल्याइएका वा वन क्षेत्र बाहिरका रुखहरु भएको, ट्री आउटसाइड फरेस्टको कुरा गरे, ल्याइएका काठका सबै जैविक उत्पादन पदार्थलाई सम्झिनु पर्छ भन्ने कुराहरु हो यसको एनटिपीको परिचय। एनटिपीको कुराहरु गर्दाखेरि चाहिँ नेपालको माइलस्टोन डकुमेन्ट भनेर चाहिँ हाम्रो मास्टर प्लान फर फरेस्ट सेक्टर भन्छ, 1989 मा चाहिँ हाम्रो भएको। त्यसमा पनि तपाईको चाहिँ गैरकाष्ठ वन पैदावार भन्ने चाहिँ कहीँ पनि त्यो शब्द प्रयोग भएर रहन्छ। त्यति बेला गैरकाष्ठ वन पैदावारलाई माइनर फरेस्ट प्रोडक्ट भनेर चाहिँ परिचयहरु थियो र कहीँ मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्स भनेर डाइरेक्ट जडीबुटीको कुराहरु गर्थ्यो। र हामीले बिएससी फरेस्ट्री पढ्दा समय तपाईको चाहिँ गैरकाष्ठ वन पैदावार भनेको काठ, टिम्बर र यो फोडर बाहेकका वन पैदावार भनेर पढ्थ्यौं। त्यो चाहिँ सफिसिएन्ट छ हाम्रो चाहिँ डेफिनेसन। बेला बेला तपाईहरुले चाहिँ लोकसेवाहरुको
क्वेसनहरू हेर्नुभयो भने पनि गैर काष्ठ वन पैदावारको परिचय दिनुहोस् भन्ने टाइपको चाहिँ परिभाषा दिनुहोस् भन्ने टाइपको पनि आएको हुन्छ। र हाम्रो साथीहरूमा धेरै ठाउँमा कन्फ्युजन के देखियो भने गैर काष्ठ वन पैदावार र जडीबुटी भनेको एउटै हो भन्ने कुराहरू पनि देखिएको छ। मैले एउटा फोटो राखेको छु। एनटिपी भित्र म्याप्स पर्नेको रोड अम्ब्रेला चाहिँ हाम्रो गैर काष्ठ वन पैदावार हो, त्यसको चाहिँ जडीबुटीहरू पर्छ। र यो परिभाषाको कुरा गऱ्यो भने चाहिँ हाम्रो वन ऐन 2049 योभन्दा अगाडिको र वन नियमावलीमा पनि गैर काष्ठ वन पैदावारको चाहिँ नाम उल्लेख छैन भने परिचय नै छैन। त्यति बेला खालि अब जडीबुटी र अन्य वन पैदावार भनेर उल्लेख भएको छ। र खालि तपाईँलाई जानकारीको लागि मैले के भन्न चाहेँ भने वन ऐन 2076 पहिलो पटक नेपालमा चाहिँ कानुनी रूपमा गैर काष्ठ वन पैदावार भनेर चाहिँ यो परिभाषा चाहिँ उल्लेख भएको छ। वन ऐन 2076 भन्दा अगाडि कहीँ पनि तपाईँको चाहिँ गैर काष्ठ वन पैदावार चाहिँ बारेमा अब यो साइन्टिफिक पेपरहरू त भयो, तर यो कानुनी पेपरहरूमा कहीँ पनि लेखिएको पाइँदैन। वन ऐनमा, वन नियमावलीमा, त्यसभन्दा अगाडिको चाहिँ हाम्रो मास्टर प्लानमा कहीँ पनि थिएन। र हाम्रो अहिलेको वन ऐनले चाहिँ गैर काष्ठ वन पैदावारलाई कसरी डिफाइन गरेको छ भने गैर काष्ठ वन पैदावार भन्नाले वनमा रहेका वा वनमा उत्पन्न भएका वा वन बाहिर रहेका रुखहरूबाट उत्पादित काठ र दाउरा बाहेकका जडीबुटी तथा वन्यजन्तु वा वन्यजन्तुको आँखे टुप्पा लगायत अन्य सबै जैविक उत्पत्तिका सामान सम्झिनुपर्छ भनेर यसले बायोलोजिकल ओरिजिन भएको फ्लोरा र फौना दुइटै ओरिजिनका चिजहरूलाई चाहिँ यसले चाहिँ गैर काष्ठ वन पैदावारको समेटेको छ। यो स्लाइड मैले प्राय देखाउने गरिरहेको छु। नेपालमा गैर काष्ठ वन पैदावारको अवस्था भनेर यो स्लाइडको वाइ एक्सिस हेर्नुभयो भने इकोनोमिक भ्यालुको हिसाबले हाम्रो जो डिस्ट्रिब्युसनलाई गरेको छ, तल लो अनि माथि हाई भइहाल्यो इकोनोमिक। र एक्स एक्सिस हेर्नुभयो भने अल्टिच्युड, नेपालको जियोग्राफिकल अल्टिच्युड अनुसार चाहिँ ट्रपिकलदेखि लिएर हाई माउन्टेनसम्मको छ। त्यसमा दुईवटा ग्राफ छ। एउटा रातो ग्राफले चाहिँ बायोलोजिकल डाइभर्सिटी र निलो ग्राफले चाहिँ लाइनले चाहिँ हाम्रो चाहिँ कमर्सियल भ्यालुको गरेको छ। नेपालमा जेनरली हेऱ्यो भने चाहिँ ट्रपिकलमा चाहिँ बायोलोजिकल डाइभर्सिटी एकदम हाई छ। हामीका बढी किसिमका गैर काष्ठ वन पैदावार पाउँछन्, तर इकोनोमिक भ्यालु चाहिँ कम भएका गैर काष्ठ वन पैदावार पाउँछ। जस्तो तराईमा पनि हाम्रो गैर काष्ठ वन पैदावार पाउँछ, जस्तो हर्रो अम्ला लगायतका। र शिवालिकमा भयो। त्यस्तै गर्दै गएर तपाईँको चाहिँ कमर्सियली कम भ्यालु भएका तर बढी किसिमको डाइभर्सिटी पाउँछ भने निरोले के देखाउँछ भने चाहिँ जति हामी हाई अल्टिच्युडमा जाँदै गर्छौँ त्यहाँ तपाईँको चाहिँ कमर्सियली हाई भ्यालुको चाहिँ गैर काष्ठ वन पैदावार पाउँछ। यो तल तराई कुहिलो इम्पोर्टेन्ट छ तर कमर्सियल भ्यालु कम भयो। र अलि हाई अल्टिच्युडमा पाउने हाम्रो सतुवाको फोटो छ, त्यहाँ तपाईँको चाहिँ कमर्सियल भ्यालु हाई भएको चाहिँ देखिन्छ। यो ग्राफ चाहिँ अलिकति यो डाटामा आधारित भन्दा पनि यो एउटा इम्पिरिकल ग्राफ हो, जेनरली चाहिँ गर्न सकिन्छ। वन पैदावार यसमा मैले खालि तपाईँलाई के भन्न चाहेँ भने तराई, शिवालिक, मध्य पहाड, उच्च पहाड सबै ठाउँमा चाहिँ गैर काष्ठ वन पैदावार पाउँछ। यसको चाहिँ अथेन्टिक डाटा हाम्रो चाहिँ वन अनुसन्धान तथा संरक्षण विभागबाट प्रकाशन भएको एफआरएको रिपोर्टमा यहाँले पाउनुहुन्छ। नेपालमा तराईमा कति किसिमको गैर काष्ठ वन पैदावार पाउँछ, शिवालिकमा कति पाउँछ भन्ने छ। यसमा वनस्पति र वन्यजन्तु दुइटै ओरिजिनको यहाँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यही भएर कहिलेकाहीँ सहायक वन अधिकृतको लोकसेवा खुल्यो भने चाहिँ यो डाटाहरू चाहिँ सोधिने गरेको भेटिन्छ। तराईमा कति किसिमका वनस्पतिजन्य गैर काष्ठ वन पैदावार पाउँछ, वन्यजन्तुजन्य पाउँछ भनेर सोधिने गरे हुन्छ। त्यो तपाईँहरूले चाहिँ पढिहाल्नुहुन्छ। अब यो अलिकति एउटा साइन्टिफिक पेपर, एउटा पब्लिस भएको पेपर छ। हाम्रो नेपालको दिपेश प्याकुरेलजीले 2017 पब्लिस गरेको। यो ग्राफ चाहिँ अलि राम्रोसँग बुझ्नु पनि होला। नेपालमा 0 देखि 6000 मिटर हाइटसम्म चाहिँ गैर काष्ठ वन पैदावारहरू पाउँछ, विभिन्न जातको भन्ने छ। त्यसमा यहाँले हेर्नुभयो भने माथिल्लो ग्राफले चाहिँ अब 1000 मिटरदेखि लिएर 2500 मिटरसम्ममा कति किसिमका व्यापारिक जडीबुटीहरू पाउँछ भनेर छ। यसमा हेर्नुभयो भने करिब करिब चाहिँ 140 प्रजातिको चाहिँ गैर काष्ठ वन पैदावारहरू चाहिँ विशेष गरी जडीबुटी मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट चाहिँ पाउँछ भनेर चाहिँ यसमा चाहिँ राखेको छ। व्यापारमा रहेका जडीबुटीको बिउहरू माथिल्लो ग्राफले देखाउँछ भने तल्लो ग्राफले चाहिँ मूल्यवान, तल्लो ग्राफमा चाहिँ एउटा ब्राउन ग्राफ। हेलो
हेलो सुनिराखेको छु सर। तल्लो ग्राफमा चाहिँ हाम्रो भोल्युमको आधारमा र तपाईँको चाहिँ भ्यालुको आधारमा चाहिँ पनि हेर्नुभयो भने नेपालमा करिब करिब 1200 मिटरदेखि लिएर 2800 मिटरसम्ममा चाहिँ सबैभन्दा बढी मूल्यवान र बढी परिमाणका जडीबुटीहरूको डिस्ट्रिब्युसन छ भन्ने कुरो चाहिँ यो हाम्रो यो इन्टरनेसनल जर्नलमा पब्लिस एउटा चाहिँ रिपोर्टले देखाउँछ। त्यो भएर कहिलेकाहीँ तपाईँहरूको चाहिँ यो सहायक वन अधिकृतर यसमा इक्जाममा अब्जेक्टिभ क्वेसनमा पनि सोध्न सक्छ। व्यापारमा रहेका जडीबुटीहरू चाहिँ कुन रिजनमा बढी पाउँछ, कुन अल्टिट्युडमा बढी पाउँछ भन्ने टाइपको चाहिँ क्वेसनहरू आउन सक्छ। त्यसको लागि पनि यो ग्राफ चाहिँ इम्पोर्टेन्ट हुन्छ होला। अरू नेपालमा गैरकाष्ठ वन बजारको अवस्थाको बारेमा छ। यहाँहरूले यो ग्राफ पढेपछि डाटाहरू पाइहाल्नुहुन्छ। नेपालमा अहिलेसम्म चाहिँ 7000 प्रजातिका यो प्लान्टहरूमध्ये 819 किसिमको चाहिँ हाम्रो जडीबुटीहरू पाउँछ भन्ने छ। यसमा लोक सहायक वन अधिकृतको अब्जेक्टिभमा प्राय सोधिराखेको हुन्छ। यसभन्दा अगाडि हामीले 701 प्रजाति भन्ने गरेका थियौँ। यो वनस्पति विभागले अलि रिसेन्टली पब्लिस गरेको चाहिँ किताब 19 भएको हुनाले अति डाटा चाहिँ यही भइहाल्यो। नेपालमा पेन्डेमिक प्लान्टको बारेमा पनि बेला बेला लोकसेवामा सोधिरहेको हुन्छ। यसमा चाहिँ हाम्रो नेसनल बायोडाइभर्सिटी 50 हुन्छ र वनस्पति विभाग प्लान्ट्स पनि छ। यहाँलाई थाहा होला एन्डेमिक प्लान्ट्स अरू सबै म गइनँ। यसमा 819 वटा जुन हाम्रो नेपालमा मेडिसिनल प्लान्ट्स पाउँछ भनेको छ, त्यो मध्ये करिब चाहिँ 120 किसिमको हाम्रो चाहिँ मेडिसिनल प्लान्ट्सहरू चाहिँ कल्टिभेसनमा छ भनेको छ। त्यो भएको हुनाले कहिलेकाहीँ कति किसिमको मेडिसिनल प्लान्ट्स नेपालमा कल्टिभेसनमा छ भनेर चाहिँ यस्तो अब्जेक्टिभ क्वेसनमा सोधिन सक्छ। सहायक वन अधिकृतको इक्जामको तयारी गरेको चाहिँ भाइ बहिनीहरूले चाहिँ लाग्न सक्छ। अब यी सबै गैरकाष्ठ वन बजारहरू चाहिँ तपाईँको चाहिँ वाइल्डमा मात्रै पाउँदैन, वाइल्डमा पाउँछ। सबै वाइल्डमा। यसमा चाहिँ फ्रेस गैरकाष्ठ वन बजारहरू वाइल्ड भन्दा बाहिर मान्छेले चाहिँ निजी जग्गामा अथवा कृषि वन गरेको ठाउँमा एग्रो फरेस्ट्री गरेको एरियामा चाहिँ पाउँछ। त्यसमा मुख्य प्रजातिहरू चाहिँ कहिलेकाहीँ तपाईँलाई सोध्नु पनि सक्छ। त्यो केही स्पिसिसहरूको नाम रिठा, सिल्टीमुर, तेजपात, सर्पगन्धा, बोधिचित्त, रुद्राक्ष यी चिजहरू चाहिँ बढी मात्रामा चाहिँ हाम्रो आउँछ। त्यही भएर हामी कहाँ चाहिँ गैरकानुनी पैदावार चाहिँ वाइल्डबाट मात्रै कलेक्सन हुन्छ भन्ने कुराहरू चाहिँ होइन। हामी कहाँ प्राइभेट क्षेत्रबाट मान्छेको फार्म ल्यान्डबाट पनि बढी मात्रामा चाहिँ पैदावार चाहिँ सङ्कलन हुन्छ। मैले यसको अनुमान चाहिँ करिब करिब टोटल कलेक्सनको 20% चाहिँ हाम्रो प्राइभेट क्षेत्रबाट आउँछ कि भन्ने अनुमान गरेको मात्रै छु। तर यसको चाहिँ रियल डाटाहरू चाहिँ स्टडी भएर आएको चाहिँ भेटिँदैन। नयाँ प्रजातिको चाहिँ गैरकाष्ठ वन पैदावार मार्केटमा खुब छ। यहाँले कतिले सुन्नु भएको छ चिनी भन्ने? हेलो हजुर सुनिराखेका छौँ। अलिअलि त सुनिराखेका छौँ। सेतो चिनी भन्ने कतिजनाले सुन्नु भएको छ? होइन कहाँ पाउँछ यो सेतो चिनी? हिमाल सर हिल्ली रिजनतिर होइन, हाई माउन्टेनमा बढी पाउँछ। होइन, मैले एउटा नेपालको नक्सामा यो हरियो कलर गरेको यो सेतक चिनीको चाहिँ ह्याबिटेट भएको एरियाहरू हो र 3-4 वर्षदेखि बजारको लिस्टमा चाहिँ सेतक चिनी अगाडि पर्छ। अफिसियल डाटाहरू चाहिँ प्रत्येक वर्ष 6-7 लाख किलो सेतक चिनी विदेश निकासी भएको देखिन्छ। तर अनअफिसियली हेर्दाखेरि चाहिँ यसको मात्रा चाहिँ त्योभन्दा 100 गुणा बढी किलो, अनि 30 लाख किलो भनेपछि धेरै ठुलो परिमाणमा चाहिँ सेतक चिनी निकासी हुन्छ। यो चिज मैले तपाईँलाई भने यो यसको पोलिगोनाटम हो। त्यहाँनिर एउटा कुरा हजुर रहन्छ अछामको रामरसन ओके पाउँछ, बजार पाउँछ, तपाईँको चाहिँ धेरै यसो चाहिँ यो मिड माउन्टेन पनि अप्पर मिड माउन्टेनदेखि लिएर हाई माउन्टेनसम्मको एरियाहरूमा चाहिँ पाउँदैछ। यसमा अछाम मैले यो
सर हजुरको आवाज आएको छैन है। हेलो हजुर आएन? आयो आयो सर। ओके। हेलो हजुर हजुर आइरहेछ सर। यो यसको चाहिँ ट्रेड कसरी भइरहेछ, यसको समस्या के हो, समाधान के हो भन्ने टाइपको चाहिँ बेला बेला सोध्न सक्छ। त्यो भएको हुनाले यसमा विशेष गरी के हो भने यो शीतल कारोबार हुँदैन थियो। 4-5 वर्षदेखि मात्रै चाहिँ इन्टरनेसनल युज अलिक बढेको हुनाले चाहिँ व्यापक मात्रामा नेपालबाट स्पिसिस चाहिँ हार्भेस्ट भएको छ। 2 वर्ष अगाडि नेपालबाट करिब 30 लाख किलो इस्टिमेटेड शीतल विभिन्न देशमा विशेष गरी चीन, ताइवान, भियतनाममा निकासी भएको चाहिँ भेटिन्छ। यसको नेपालमा प्रजातिहरू पाउँछ। यो कुराहरू मैले तपाईँलाई चाहिँ भने। त्यसपछि म त राष्ट्र वन परियोजनाहरू भन्दाखेरि ब्याम्बोको पनि मन लाग्यो। तपाईँहरूलाई थाहा छ होइन कति किसिमको ब्याम्बो भन्ने कुरा मैले तल साइडमा राखेको छु त्यो बक्सभित्र। 12 जेनेराको 52 स्पिसको चाहिँ हाम्रो चाहिँ त्यो ब्याम्बोहरू पाउँछ। कहिलेकाहीँ ब्याम्बोकै बारेमा मात्रै तपाईँको चाहिँ लोकसेवामा सोधे आउँछ, नेपालमा पाउने ब्याम्बोहरूको चाहिँ डिस्क्राइब गर्नुहोस् भन्ने टाइपको। त्यो भएर मैले तपाईँले राखेको। हेर्नुभयो अहिले एकदमै पब्लिस भएको छ। तपाईँ अनलाइन चाहिँ फ्रीली डाउनलोड सक्नुहुन्छ। बुमिङ ब्याम्बो भन्ने यसले चाहिँ तपाईँको चाहिँ संसार 1600 स्पेसिस भन्दा बढी ब्याम्बोको पाउँछ र यसको मेजर चाहिँ 2टा कन्ट्री हो, इन्डिया र चाइना। जेनरली ब्याम्बो भनेपछि हामीले चाहन्छौँ भन्दा बढी चाहिँ तपाईँको चाहिँ ब्याम्बोको फरेस्ट चाहिँ भएको चाहिँ किताबबाट चाहिँ देखिन्छ। र ब्याम्बो भन्ने बित्तिकै हामीले पोर्स म्यान्स टिम्बर भन्ने पढिराखेको, तर अहिले त्यस चेन्ज भएको छ। यो तपाईँ यो फोटो मैले तपाईँलाई देखाउँदैछु। यो चाहिँ ब्याम्बोको फाइबर निकालेर, यो पेन्टिङ होइन, ब्याम्बोको फाइबर, त्यो फाइबरलाई कलर गरेर अनि यो चाहिँ स्वेटर बनाए जस्तो गरेर चाहिँ बनाएको चाहिँ फाइन आर्ट हो। यो तपाईँको चाहिँ यसको मूल्य तपाईँले अनुमान गर्न सक्नुहुन्छ कति पर्छ? हेलो हजुर हजुर सुनिराखेको छ सर। यसको तपाईँले कति पर्छ सक्नुहुन्छ? कति पर्यो होला? यो एउटा यो क्यानभास यो फोटोको चाहिँ बाट बनाएको फोटो हो। मैले खालि के भने ब्याम्बो अब पोर म्यान्सको टिम्बर मात्रै भएन, यो अब एकदम इलाइटको नेसेसिटी भइसक्यो भन्ने मात्रै राखेँ। यसको मूल्य चाहिँ अनुमान गर्नुहुन्छ यो एउटा ब्याम्बोको फाइबर बनाएको चाहिँ मूल्य हेर्नुभयो त? यसको मूल्य चाहिँ चाइनामा बिक्रीमा चाहिँ पाउँदैन। यसको मूल्य चाहिँ करिब 1 करोड नेपाली रुपियाँ भन्दा चाहिँ बढी हो। अब धनी नेसेसिटी भइसक्यो। सबै यो चाहिँ पेन्ट गरेर बनाएको मैले तपाईँलाई देखाएँ। यो सायद तपाईँहरूले अन्यथा देख्नु भएको छैन होला। यसको पनि इन्डियाको मूल्य चाहिँ 1 करोड भन्दा बढी पर्छ। अगरवुड कतिजनालाई थाहा छ तपाईँहरूलाई? अगरवुड चाहिँ नेपालमा पछिल्लो चरणमा अगरवुडको खेतीहरू पनि सुरु भइरहेछ। तपाईँले हेर्नुभयो भने नेपालमै गरेको माथिल्लो फोटो नगरी फोटो हो। नेपाल हार्भेस्टको त्यस प्राइस हेर्नुभयो भने चाहिँ यो गरेर 750 फर 30 ml यो एसेन्सियल आयल यसको के भन्छ यो अगरवुडको हुनाले अब अहिले चाहिँ
के दिने भनेर चाहिँ हाम्रो मिडियाहरूमा बेला बेलामा आउँछ। यहाँले हेर्नुभयो होला यी चिजहरू पनि नेपालमा चाहिँ गैर काष्ठ वन पैदावारको हिसाबले पछिल्लो चरणमा गुल्मी, झापा लगायतका जिल्लाहरूमा चाहिँ यसको खेती विस्तार भइरहेछ। तपाईँलाई मैले भनिराख्नु परेन, थाहा भएको छ नेपालमा चाहिँ व्यापारिक पर्यटनको लागि करिब 100वटा भन्दा बढी प्रजातिमा छ र 100वटा प्रजाति भने पनि मुख्य कारोबार हुने भनेको चाहिँ 20वटा प्रजाति हो, जसले चाहिँ 80% हाम्रो भोल्युम चाहिँ ओगट्छ र 100वटा प्रजाति हाम्रो पनि नेपालमा 250 भन्दा बढी प्रजातिको चाहिँ व्यापारिक पर्यटनमा आउने सम्भावनाहरू रहेको छ र हामीले हाम्रो टोटल उत्पादनको 90 भन्दा बढी चाहिँ कच्चा पदार्थको रूपमा विदेश निकासी गर्छौँ। अहिलेको पछिल्लो चरणमा नेपालमा जुन उद्योगहरू आएका छन् त्यो पनि ठुलो मात्रामा गैर काष्ठ पैदावार चाहिँ विदेशबाट आयात पनि गर्छ। सिंहदरबार वैदाखाना नेपालमा छ, त्यसको टोटल रिक्वायरमेन्टको चाहिँ मोर देन 70-80% चाहिँ इन्डिया लगायतको विभिन्न देशबाट चाहिँ उसले आयात गर्छ। अब हामी चाहिँ गैर काष्ठ वन पैदावारमा धनी भन्छौँ, तर हाम्रो सिंहदरबार वैदाखानालाई चाहिने गैर काष्ठ वन पैदावार चाहिँ हामी चाहिँ पुरा गर्न सक्दैनौँ। जस्तै हाम्रो डाबरले भयो, पतञ्जलीहरूले भयो, उनीहरूले पनि धेरै मात्रामा गैर काष्ठ वन पैदावार चाहिँ विदेशबाट सपोर्ट गर्छ। मात्र होइन, ठुलो मात्रामा हाम्रो चाहिँ यो गैर काष्ठ वन पैदावारको इम्पोर्टर राष्ट्र पनि हो। अब जिउको उत्पादनमा यसको के असर छ भन्ने कुराहरू यहाँले कुराहरू भयो। मैले केही मिडियाहरूको चाहिँ कटिङ्स ल्याएको छु। यहाँ धेरै ठाउँमा इलामको खोटाहरू हेर्नु भने खेतालो थिए लखपति भयो भनेर चाहिँ अब हेडिङबाटै यहाँले बुझ्नुहुन्छ मान्छेको लाइभलीहुडमा चाहिँ यसको चाहिँ ठुलो कन्ट्रिब्युट छ। हेर्नुभयो भने बाट मात्रै 92 करोड चाहिँ भित्रियो भन्ने कुरो न्युज यहाँहरू आएको छ र खोटाङ जस्तो जिल्लाको लागि तपाईँको यो 92 करोड चाहिँ अब ठुलो हो। यो काष्ठ वन पैदावारको पनि एउटा अब हिमाली जिल्लाहरूको यहाँले बेचिएको रहेछ, जसबाट मात्रै तपाईँको चाहिँ 20 लाख रुपियाँ प्रति किलो। त्यो वर्ष यार्से गुम्बाको मूल्य बढी थियो, त्यो मैले रफली 20 लाख गर्दाखेरि पनि 1 अरब 70 करोड रुपियाँ चाहिँ दार्चुलामा यो यार्से गुम्बा बिक्रीबाट चाहिँ भित्रिएको रहेछ। हुन त त्यो यार्से गुम्बा सङ्कलनको लागि जिल्लाको मान्छेहरू गयो होला, त्यो दार्चुला सङ्कलनमा चाहिँ गुम्बाको भ्यालु 1 अरब 70 करोडको। यसरी मैले जुम्ला र दार्चुलाको चाहिँ पपुलेसनलाई चाहिँ त्यो आम्दानीले गर्दाखेरि चाहिँ प्रति घरधुरी 19,291 रुपियाँ चाहिँ तपाईँको चाहिँ गैर काष्ठ वन पैदावारबाट मात्रै आम्दानी हुँदो रहेछ। जुम्लामा दार्चुलामा 24,000 रुपियाँ प्रति घरधुरी चाहिँ आम्दानी, सरी यो चाहिँ सङ्ख्या भने प्रति घरधुरी आम्दानी चाहिँ 51,000 जुम्लामा, दार्चुलामा 69,000। भनेपछि हाम्रो गरिबीको रेखामुनि भनेको हाम्रो वार्षिक प्रति व्यक्ति आम्दानी 19,000 भन्दा कम भयो भने हाम्रो गरिबीको रेखामुनि जान्छौँ। भनेपछि यहाँ यो जुम्लामा हेर्नुभयो भने 51,000 छ परिवारको हिसाबले। हुनाले यो त्यहाँको यो गरिबी न्यूनीकरणमा पनि ठुलो कन्ट्रिब्युसन दिन्छ। यस्तै संस्थाको 13 लाख किलो चाहिँ रुद्राक्ष निकासी भएर गएको छ र 400 रुपियाँ प्रति किलोको दरले पनि 52 करोड रुपियाँ चाहिँ हाम्रो चाहिँ सङ्घसामा गएको छ। मकवानपुरमा कम छ, 3 करोड रुपियाँ बराबरको जडीबुटी र सर्लाहीमा 50। अहिले अघि जुन मैले एउटा ग्राफ देखाएँ, जति माथि हाइटमा जाँदै गर्छ त्यति कमर्सियल भ्यालु चाहिँ बढ्दै जान्छ भन्ने यो उसबाट पनि काष्ठ वन पैदावारको चाहिँ प्रत्यक्ष छ। अब एउटा समय यहाँ देखाउन चाहे यो कोरोनाको सन्दर्भलाई लिएर अहिले विभिन्न हिमाली जिल्लाहरूमा यो कोरोनाको डरले यहाँले पढिराख्नु होला र मैले अगाडि पनि भने ती पहाडी हिमाली जिल्लाहरूको आम्दानीको मुख्य स्रोत चाहिँ गैर काष्ठ वन पैदावार हो र अब तपाईँको चाहिँ यो यार्से गुम्बा लगायत उच्च मूल्यका गैर काष्ठ वन पैदावार सङ्कलन रोका गरिदिएपछि अब त्यो जिल्लाहरूमा राज्यले अरू बलविक उपाय सकेन भने आगामी वर्ष चाहिँ यो भोकमरी लाग्ने फुड फ्यामिनको चाहिँ ठुलो सम्भावना देखिन सक्छ, सम्भावना चाहिँ रहन्छ। त्यो कुरा राखेँ। अब यो स्थानीयको लाइभलीहुड र
इकोनोमीको कन्ट्रिब्युसनको कुरा गऱ्यौँ। अब राष्ट्रको नेसनल इकोनोमीमा यसको के छ कुरा केही छ। अब यो जिल्ला वन कार्यालयहरूबाट साबिकका छुटपुट गैरकाष्ठ वन बजारको छ 2060 सालदेखि 72-73 सालसम्मको चाहिँ यसमा अब यो चाहिँ तपाईँको यो क्वान्टिटीमा र हरियोले चाहिँ हाम्रो चाहिँ रोयल्टीको कुराहरू छ। छुटपुट हुँदाखेरि चाहिँ रोयल्टी एकदम कम प्राप्त भएको देखिन्छ, किनभने यार्सा गुम्बाको बजारले 25 लाख 30 लाख रुपियाँ किलो, यसको कस्ट हेर्नुभयो भने 20,000 25,000 रुपियाँ किलो बेलामा गाउँ भएको चाहिँ देखिन्छ। तर रोयल्टीको हिसाबले मात्रै हामीले आफ्नो स्टेकको कुरा गऱ्यौँ भने चाहिँ त्यो जहिले पनि कम हुन्छ। यो चिज यहाँलाई देखाएँ। र यो 2 वर्ष अगाडिको डाटा नेपालमा अफिसियल डाटा चाहिँ यो निकासी हुने गैरकाष्ठ वन बजारको परिमाण हेऱ्यो भने चाहिँ जडीबुटी मात्रै 3294 टन छ, खनिजन्य वन पैदावार चाहिँ 1600 टन, फोटो र अन्य गर्दाखेरि चाहिँ त्यो वर्ष हामीले 18,708 मेट्रिक टन चाहिँ हाम्रो चाहिँ गैरकाष्ठ वन पैदावार विभिन्न जिल्लाहरूमा निकासी गरिरहेका छौँ। यसमा अब व्यापारिक रूपमा रहेका मुख्य जडीबुटीहरूको चाहिँ कुराहरू छ। प्रजाति वाइज यो रहेछ, भोल्युम वाइज टिम्बुर भयो, चाहिँ यार्सा गुम्बा दक्षिण लगायतका चिजहरू छ। यहाँले चाहिँ हेर्नु होला यसलाई। यसमा यहाँलाई केही सोध्नु पर्यो? हुन्छ। हेलो साथीहरू सुनिराख्नु भएको छ मेरो भोइस? तपाईँहरूले क्वेसन च्याटमा पनि राख्न सक्नुहुन्छ र ह्यान्ड रेज गर्नुभयो भने म तपाईँहरू डाइरेक्ट पनि क्वेसन सोध्न सक्नुहुन्छ, म अनम्युट गरिदिन्छु। ह्यान्ड रेज गर्नुपर्ने छ अथवा च्याटमा चाहिँ तपाईँहरूले क्वेसन राख्नुपर्ने छ, दुईटामै एउटा गर्नुपर्ने छ। आफै क्वेसन सोध्न चाहनुभयो भने ह्यान्ड रेज गर्नु होला। अगाडि बढे। अब यो बेला बेलामा यो गैरकाष्ठ वन पैदावारको कुरा गर्दाखेरि खुटोको कुराहरू आउँछ। अनि त्यसलाई नेपालमा यो खुटो कति परिमाणमा निकासी हुन्छ, खुटोको समस्याहरू के हुन् भन्ने थाहा हुन पनि सक्छ। भाइ बहिनीलाई थाहा नहोला पनि, त्यो भएको आर्थिक वर्ष 74-75 को डाटा हो, रियल टाइम डाटा हो यो त्यति बेलाको। यहाँले हेर्नुभयो भने खुटो सङ्कलन हुने मुख्य जिल्लाहरूको चाहिँ यो माथिल्लो ग्राफले देखाउँछ। रोल्पा, प्युठान, सल्यान, सुर्खेत, डोटी, बझाङ, बैतडी, डडेलधुरा, खोटा यी एरियामा चाहिँ खोटो चाहिँ बढी सङ्कलन भएको भेटिन्छ। अरू लोकेसनमा चाहिँ नेपालमा खोटो क्षेत्रबाट बढी सङ्कलन अब्जेक्टिभ क्वेसन भेटिन्छ, त्यो हिसाबले काम लाग्ला। र 2 वर्ष अगाडि आर्थिक 74-75 मा चाहिँ 1,20,00,000 किलो चाहिँ सङ्कलन भएर निकासी भएको, सबभन्दा बढी चाहिँ निकासी भएको छ। 1,18,00,000 किलो सामुदायिक वनबाट र राष्ट्रिय वनबाट 1 लाख भन्दा कम थोरै मात्र निकासी भएको देखिन्छ। यसबाट हामीले प्राप्त भएको राष्ट्रको पनि मैले यहाँ राखेको छु। यो देशबाट खोटो सङ्कलनबाट मात्रै नेपालमा चाहिँ करिब 1000 मान्छेले रोजगारीको चाहिँ अनुमान सकिन्छ। यसबाट के छ भने खोटो सङ्कलन गर्ने काम चाहिँ करिब 25% मानिसहरू चाहिँ रोजगारीमा संलग्न हुन्छन्। नेपालीहरू यस्तो 3D काम गर्दैन भने त्यो हिसाबले चाहिँ यो कुराहरू चाहिँ। अर्को चाहिँ अब हाम्रो वैदेशिक निर्यातको कुराहरू छ। हामीले प्रत्येक वर्ष हामीले चाहिँ गैरकाष्ठ विदेश निर्यात गर्ने चाहिँ यो टेबल यो ग्राफबाट देख्न सक्नुहुन्छ। 2017 सम्मको डाटा चाहिँ गैरकाष्ठ पैदा चाहिँ हामीले विदेश निकासी गरेको चाहिँ भेटिन्छ। त्यो ग्राफले चाहिँ त्यो बताउँछ। र 2017 मा हामीले चाहिँ 32,32,335 मेट्रिक टन चाहिँ हाम्रो गैरकाष्ठ वन पैदावार चाहिँ विदेश निकासी गरेका छौँ। केही चाहिँ हाम्रो चाहिँ रिइम्पोर्ट पनि रिएक्सपोर्ट पनि हुन्छ, विदेशबाट आयो यहाँ प्रशोधन भएर फेरि विदेश गएको डाटाहरू पनि यसमा चाहिँ संलग्न छ। र यो पैसाको हिसाबले कति हुन्छ भनेर निकाल्यो भने प्रत्येक वर्ष हाम्रो चाहिँ निर्यात
नेपालले गर्ने टोटल निर्यात चाहिँ करिब करिब हामीले 80 अरब बराबरको चाहिँ हाम्रो विभिन्न वस्तुहरू नेपालबाट विदेश निर्यात गर्छौँ। त्यसको करिब करिब 10% चाहिँ हाम्रो चाहिँ गैर काष्ठ वन पैदा र मेडिसिनली प्लान्ट्सहरूले ओगट्छ। भनेपछि 2017 मा हामीले करिब करिब 7.6 अरब भनेपछि 765 करोड बराबरको चाहिँ हाम्रो गैर काष्ठ वन पैदा विदेश निकासी गरेका थियौँ भने त्यो वर्ष करिब करिब चाहिँ 78 अरब बराबरको चाहिँ हाम्रो टोटल नेपालको निर्यात थियो। भनेपछि 10 देखि 11% बराबरको हाम्रो गैर काष्ठ वन पैदा चाहिँ हाम्रो टोटल एक्सपोर्टको मा यसले कन्ट्रिब्युट गर्दो रहेछ, कन्ट्रीको एक्सपोर्टमा। यो हिसाबले एकदम महत्त्वपूर्ण देखियो। र एनटिपीको कुराहरू गर्दाखेरि जहिले पनि यो साइटिस्टमा लिस्टेड स्पिसिसहरूको कुराहरू हुन्छ। नेपालमा धेरै प्रजातिहरू साइटिस्टमा लिस्ट भएको छ। एपेन्डिक्स 1, एपेन्डिक्स 2 र 3 गरेर। एपेन्डिक्स 1 अनुसूची 1 मा भएको कुराहरू हामीले व्यापारमा लैजाँदैनौँ। र एपेन्डिक्स 2 मा भएको मुख्य गरी जटामसी, लौटसल्ला र सुनाखरी चाहिँ को तेलहरू, विभिन्न आइटमहरू, जटामसीको तेल र मार्ग, लौटसल्लाको टेन्ड्याप भन्छ र सुनाखरीको चाहिँ ड्राई र ग्रिन पनि हाम्रो चाहिँ विदेश निकासी भएको चाहिँ पाइन्छ। यसमा इयर वाइज डाटाहरू छ। र जटामसीको यहाँलाई अलिक इम्फेसाइज गरेर के भन्यो भने 2017 को मे पछाडि 18, 19 र 20 मा चाहिँ साइटिस्टले ब्यान गरेदेखि जटामसीको चाहिँ कुनै पनि पदार्थ नेपालबाट विदेश निकासी भएको चाहिँ पाइँदैन। यो मूल्यको कुराहरू यहाँहरू सबैलाई थाहा भएको कुराहरू हो। यो माथिको चाहिँ मूल्य यार्से गुम्बाको, तलको चाहिँ यो बोधिचित्तको हो, जिजिफस बुद्धेन्सिस भनेर गरेको छ। त्यति बेला प्रकाशन भएको कान्तिपुरका कटिङ्सहरू मैले यहाँलाई देखाएँ। र यो गैर काष्ठ वन पैदा अन्तर्राष्ट्रिय बजारमा बेच्ने एक्सपोर्टरको हिसाबले यो 2009 को डाटा रहेछ। यो पछिल्लो ट्रेन्ड पनि लगभग यस्तै होला। नेपाल चाहिँ संसारमा 25औं ठुलो राष्ट्र हो गैर काष्ठ वन पैदा चाहिँ विदेश निकासी गर्ने राष्ट्रको हिसाबले। यो पनि अब हाम्रो कन्ट्रीको साइज हेर्दाखेरि ठुलै मान्नुपर्छ, इम्पोर्टेन्ट मान्नुपर्छ। सबभन्दा बढी चाहिँ चाइनाले एक्सपोर्ट गर्दो रहेछ। त्यसपछि जर्मनी, इन्डिया, युएसए, पोल्यान्ड, इजिप्ट, हङकङ, फ्रान्स, मेक्सिको, बेल्जियम, त्यसपछि नेपाल आउँदो रहेछ। 10औं सम्मको मैले डाटा माथि राखेर नेपाल चाहिँ 25औं मा छ। इन्ट्रेस्टिङ के छ भने हङकङ, बेल्जियम नेपालभन्दा धेरै सानो राष्ट्रहरू छ, उसको एक्सपोर्ट चाहिँ तपाईँको चाहिँ भ्यालुको हिसाबले बढी छ। किनभने उसले चाहिँ प्रोसेस्ड आइटम चाहिँ उसले निकासी गर्छ, हामीले चाहिँ र आइटम चाहिँ निकासी गर्ने भयौँ। त्यो भएको हुनाले हाम्रो कन्ट्रिब्युसन कम देखिएको। त्यही पनि संसारमा 25औं पोजिसनमा आउनु भनेको चाहिँ नेपाल जस्तो राष्ट्रको लागि महत्त्वपूर्ण र सिग्निफिकेन्ट हो भन्ने चाहिँ लाग्छ। एसेन्सियल ओइलहरूको कुराहरू छ। नेपालमा करिब करिब 200 प्रजातिको चाहिँ बाट एसेन्सियल ओइल बनाउन सकिन्छ कुराहरू भयो। कल्टिभेसनबाट छ, जस्तो पाम मरोजा, लेमन ग्रासको तेल भयो, तेजपातको, युकालिप्टसको, त्यामलको कुराहरू जुन व्यापारमा छन्। केही चाहिँ हाम्रो चाहिँ वाइल्डबाट कलेक्सन भएको चाहिँ जस्तो घसिङ गरिएको तेलहरू चाहिँ छ। यसको मूल्य चाहिँ मैले यहाँ राखेँ। हामी 14 दिनमा वर्ष 50 देखि 75,000 किलोसम्म हामीले चाहिँ तपाईँको चाहिँ यो एसेन्सियल ओइल विदेशमा निकासी गरेको पाउँछौँ। फोटोबाट हेर्नु होला, त्यहाँ 10 किसिमको एसेन्सियल ओइल छ, त्यो मैले फोटोमा मात्रै देख्न सकिन्छ। अब नेपालको मैले अहिलेसम्म चाहिँ यहाँहरूलाई भनेको हाम्रो स्टाटस मात्रै भनेको हो। अब म यहाँहरूलाई चाहिँ यसको सम्भावनाको कुराहरू गर्छु। त्योभन्दा अगाडि यो नेपालको गैर काष्ठ वन पैदाहरूको स्टाटसको बारेमा केही कुराहरू सोध्नुपर्ने छ भने अप्ठ्यारो नमानिकन सोध्न सक्नुहुनेछ। एउटा क्वेसन सोध्नु भएको छ सुरज शर्माजीले, क्यान वी गेट म्यानुअल पिडिएफ नर्सरी अफ एनटिएफपी भन्नुभएको छ। तपाईँको चाहिँ सबै चिजको त छैन। अब नेपालमा पाउने हाम्रो नेपालको तराई र शिवालिकमा पाउने महत्त्वपूर्ण 20वटा जडीबुटीहरूको चाहिँ हामीले एउटा म्यानुअल लेखाएको छ होइन। म तपाईँलाई इमेल गरिदिन्छु, साथीभाइलाई सेयर गर्नु होला। हुन्छ हुन्छ, त्यो मलाई देशभरिको त होइन, तराई र शिवालिकमा पाउने त्यहाँको सबभन्दा मोस्ट इम्पोर्टेन्ट 20वटा स्पिसिसहरूको चाहिँ हामीले एउटा नेपालीमा एउटा म्यानुअल बनाएको छौँ। त्यो एफएबाट पब्लिस भएको छ। त्यो पनि इम्पोर्टेन्ट राम्रै छ। त्यो चिजहरू यहाँले हेर्नुभयो भने ती चिजहरू चाहिँ प्रयोग गर्न सकिन्छ।
म त्यो तपाईँलाई इमेलमा पठाउँछु, हजुर तपाईँले साथीहरूलाई सेयर गरिदिनु होला। नवराजसम्म त्यो बाहेक चाहिँ अरू केही? हुन्छ, त्यो सुन्नु भएको छ। अरू क्वेसनहरू एकैचोटि अन्तिममा सुन्नु होला साथीहरूले, सायद अन्तिममा छलफल धन्यवाद। सुन्नु होला, त्यही भएर राखिराख्नु भएको होला। हुन्छ, सुरु गरौँ छलफल सेसनमा। अनि सम्भावनाको कुराहरू छ, अब यो र अवसरको कुराहरू छ। अब सम्भावनाको कुराहरू गर्दाखेरि मैले यहाँ आइन्स्टाइनको एउटा यो के अरे भनाइबाट सुरु गरेँ, इन द मिडल अफ डिफिकल्टिज लाइज अपर्च्युनिटिज भन्ने टाइपको। यो तपाईँहरू सबैले सुनिराखेको चिज भयो होइन। यसमा मुख्य चिज हाम्रो चाहिँ सम्भावना भनेको बजार हो, गैर काष्ठ वन बजारको लागि। र हामीलाई अपर्च्युनिटी के छ भने तपाईँको चाहिँ भारत, जहाँ हाम्रो चाहिँ यो मेजर गैर काष्ठ वन बजारको हाम्रो मार्केट हो, जहाँ तपाईँको चाहिँ करिब 1 अरब हिन्दूहरू बस्छन्। उनीहरूको धर्मशास्त्र रामायण लगायत हरेक चिजमा हेर्नुभयो भने चाहिँ यो हनुमानले त्यो के अरे द्रोणागिरी माउन्टेनबाट चाहिँ त्यो जडीबुटी लगेर पाहाडै उचालेर लगेर चाहिँ लक्ष्मण, घाइते लक्ष्मणको उपचार गरेको चाहिँ मिथ पढिरहेको हुन्छन्। त उनीहरूले के भन्छ भने नेपालका यी माउन्टेनहरू तपाईँको चाहिँ लाइफ सेभिङ जडीबुटीहरू चाहिँ त्यहाँ पाउँछ भन्ने जुन तपाईँको चाहिँ धार्मिक विश्वास पनि छ, त्यसलाई क्यास गर्ने अथवा हाम्रो चाहिँ यो नेपालका जडीबुटीहरूको चाहिँ मार्केट एक्सप्लोर गर्ने चाहिँ एकदम ठुलो चाहिँ हामीलाई अपर्च्युनिटी चाहिँ के भयो भने यसलाई अब हामीले धार्मिक भावना इन्डियाको जुन छ त्यसलाई चाहिँ क्यास गर्न सक्यो भने चाहिँ हामीलाई चाहिँ ठुलो मार्केट चाहिँ हुन्छ। त्यही चिज चाहिँ तपाईँको चाहिँ भारतको उत्तर प्रदेशबाट ल्याएको जडीबुटी भन्दा जुन मूल्य चाहिँ मार्केट त्यसले क्रिएट गर्छ, त्योभन्दा चाहिँ नेपालको धौलागिरी माउन्टेनबाट लिएर आएको भन्यो भने त्यसको भ्यालु नै फरक हुन्छ। त्यो चिज चाहिँ हाम्रो लागि चाहिँ एउटा ठुलो चाहिँ अवसर हो, अपर्च्युनिटी हो भन्ने चाहिँ मलाई लाग्छ। सायद यही भएर होला हाम्रो भारतका प्रधानमन्त्री अब मोदी 2014मा नेपालमा आउँदाखेरि संसदमा उहाँले भाषण गर्दाखेरि पनि भन्नुभएको थियो, त्यो उहाँले मैले युट्युबको लिङ्क पनि दिएको छु, यहाँले उहाँको भाषण सुन्न पनि सक्नुहुन्छ। उहाँले नेपाल सुड बिकम अ लिडिङ एक्सपोर्टर अफ हर्बल मेडिसिन एन्ड वी आर रेडी टु सपोर्ट यु इन दिस रिगार्ड भनेर उहाँले भन्नुभएको थियो। भनेपछि इन्डियालाई समेत तपाईँको चाहिँ प्रधानमन्त्री लेभलमा देशको संसद, अर्को देशको संसदमा कुरा गर्दा समेत यो जडीबुटीको कुराहरू उहाँले गर्नुभएको थियो। भनेपछि यो हाम्रो लागि मात्रै गरे होइन, उहाँले आफ्नो लागि गरे हो। भनेपछि इन्डियाको ठुलो मार्केट चाहिँ नेपालको चाहिँ गैर काष्ठ वन बजारको लागि चाहिँ ओपन छ। त्यो चाहिँ हाम्रो यो गैर काष्ठ वन बजारको विकासको लागि नेपाल चाहिँ हाम्रो लागि ठुलो अपर्च्युनिटी हो। डाबर भयो, पतञ्जली भयो, ठुल्ठुलो उद्योगहरू नेपालमा आएको छ। खालि चाहिँ हामीलाई नेपाललाई सहयोग गर्न भनेर आएको होइन, नेपालमा भएका चाहिँ यी लाइफ सेभिङ जडीबुटीहरूलाई चाहिँ कमर्सियलाइज गर्ने भनेर आएको उनीहरूको इन्ट्रेस्ट चाहिँ त्यो हो। तर त्यो चाहिँ हाम्रो लागि चाहिँ अपर्च्युनिटी हो। चाइनाको चाहिँ यहाँले हेर्नुभयो, अब चाइनामा हर्बल मेडिसिनप्रति त्यतिकै चाहिँ क्रेज छ। भक्तराज गिरीलाई देखिरहेको छु मैले, यहाँ चाइना पढिरहेको, मलाई अलिक थाहा पनि होला। त्यो चाइनाको चेङदु इन्टरनेसनल एयरपोर्टमा चाहिँ ठुल्ठुलो होर्डिङ बोर्ड चाहिँ तपाईँको चाहिँ यार्से गुम्बाको राखिरहेको। जेनरली यो एयरपोर्टहरूमा होर्डिङ बोर्डहरू चाहिँ त्यहाँको सबभन्दा प्रेसियस चिजहरूको, गाडी कारहरूको यस्तो राखिरहेको हुन्छ नि, त्यस्तै चिज इम्पोर्टेन्स दिएर तपाईँको चाहिँ यो यार्से गुम्बाको राखेको मैले खिचेको फोटो हो। तर यो चाइनिज भाषामा के लेखाएको छ मैले बुझिनँ, तर पक्कै पनि यो चाहिँ एकदमै यसको भ्यालुको हिसाबले त्यसलाई लेखेको होला जस्तो लाग्छ। र 2018मा फेरि म च्याङदु जाँदाखेरि, त्यो चाइना जाँदाखेरि त्यो एयरपोर्टमा मैले अलिकति मैले सेयर गरेँ सरलाई। जस्तो म डोल्पा हुँदाखेरि त्यति बेला 26 लाख प्रति किलो दुनैबाटै उठायो यार्से गुम्बा। मैले त्यति बेला अब सर्टिफाइड भनौँ न, रोयल्टी तिरेर लिएकै 720 किलो थियो। अनि त्यति बेला किन अब पछि म चाइना जाँदा किन यति महँगो त्यति बेला भएको रहेछ, अब फ्लक्चुएसन हुन्छ यसको मार्केट त भनेर बेजिङमा गएर सोधेको। 10 ग्रामको लगभग 3 करोड नेपाली पर्ने रहेछ त्यो अवस्थामा। त्यो गर्दा कारणले गर्दा उनीहरूले 26 लाख रुपियाँ दुनैमै खरिद गरेको देखेँ मैले। अब त्यो एकदम हाइली उनीहरूको रिसोर्स त्यहाँ। एक्ज्याक्टली। त्यो थ्याङ्क यू भक्तजी। अनि यो चिजहरू चाहिँ तपाईँको चाहिँ एकदम यो चिज हाम्रो लागि अपर्च्युनिटी जस्तो लाग्यो। अब त्यही तपाईँले भनेको लाइनमा म चाइनाबाट फर्किँदाखेरि तपाईँसित भेट भएको थियो नि चाइनामा। अनि चेङदु एयरपोर्टमा मैले एउटा फोटो खिचेँ, मैले त्यति बेला फेसबुकमा पनि राखेको थिएँ। तपाईँले भने जस्तो पछाडिपट्टि यो पहिलो फोटोको तलपट्टि त्यो माथिबाट खिच्दा क्यामेराले फ्ल्यासले गर्दाखेरि अलिकति भयो, त्यहाँ मूल्य लेखाएको छ क्या तपाईँको। प्रति ग्राम चाहिँ यार्से गुम्बा
कति भनेर मैले पट्टि चाहिँ देखाएको छु। पछि मलाई त फोटो खिच्न दिएन त्यो मान्छेले, त्यो पसलको मान्छेले बन्द गर भन्यो, डिलिट गर भन्थ्यो, मैले डिलिट नगरिकन राखेको फोटो। अनि त्यो मूल्य चाहिँ उसले पर ग्राम चाहिँ त्यो एयरपोर्टमा 640 देखि 880 युवान पर ग्राम राखेको रहेछ। अनि त्यो हिसाबले मैले मूल्य निकालेको 1 किलोको त तपाईँको चाहिँ 1,40,40,00,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ पर्दो रहेछ। भनेपछि अब यो चिजहरू चाहिँ यस्तो कमर्सियली यस्तो इम्पोर्टेन्ट हामीसित स्पेसिसहरू छ। र मलाई लाग्छ चाइनामा पनि यो यासा गुम्बा पनि चाइना आफैले पनि उत्पादन गर्छ, इन्डिया भुटानबाट पनि जान्छ। तर नेपालको हिमालयबाट गएको यासा गुम्बाको मूल्य चाहिँ अन्यत्रको भन्दा बढी छ जस्तो मलाई चाहिँ लाग्छ। यो अब भक्तजीलाई बढी चाहिँ थाहा होला तपाईँको चाहिँ त्यो, किनभने हिमालय भन्ने बित्तिकै मान्छेले भुटान इन्डिया सम्झिँदैन, नेपाल सम्झिन्छ। यो म अगाडि बढेँ। यो बाहेक चाहिँ अब ग्लोबली नै संसारभरि नै तपाईँको चाहिँ गैरकाष्ठ वन पदार्थको मागको अवस्था चाहिँ मैले अलिकति राखेको छु। यो विभिन्न स्रोतबाट ल्याएको डाटाहरू हो। संसारभरि नै तपाईँको चाहिँ करिब 25% मानिसहरूले एनटिपीको प्रयोगहरू गर्छन् भन्ने कुरा आयो। 15% को दरले यसको माग बढिरहेछ भन्ने कुरा आएको छ। अब यो कस्मेटिकमा को कुराहरू राखेको छ। यो स्लाइडहरू यहाँले हेर्नुभयो भने चाहिँ गरिहाल्नुहुन्छ। यो खालि राखेँ। अर्को स्लाइडमा पनि यो कसरी हाम्रो चाहिँ मेडिसिनल प्लान्ट्सको चाहिँ यो ग्लोबल ट्रेड बढिरहेछ भन्ने चाहिँ 2018 को डाटा हो। अनि त्यसमा चाहिँ 1979 मा 1.1 बिलियन US डलरको मेडिसिनल प्लान्ट मात्रै है, यो गैरकाष्ठ वन पदार्थ भनेको छैन। त्यसपछि थियो भने यो 2015 मा 3 बिलियनको भने प्रत्येक तपाईँको चाहिँ यो 5-6 वर्षको दौरानमा डबल भयो जस्तो फिगर चाहिँ आउँछ। यसको चाहिँ साइडमा हेर्नु भने टोटल इम्पोर्टरहरू चाहिँ टप इम्पोर्टरहरूको डाटा छ। हङकङ, USA, जर्मनी, जापान, चाइना। र टप एक्सपोर्टरहरूमा पनि राष्ट्रहरू छ। यो पनि यहाँलाई चाहिँ इन्ट्रेस्टिङ हुन्छ होला। र अर्को मैले अघि पनि भने अब हाम्रो हिमालयलाई हामीले ब्रान्डिङ गर्न सकेका छैन। यो संसारभरि नै हिमालयको चाहिँ एकदम यो क्रेज छ कि मान्छे चाहिँ हिमालयन प्रडक्ट भनेपछि मान्छे क्रेजी भएर त्यसको चाहिँ मूल्य तिर्न तयार छन्। मैले यतापट्टि यो एउटा चामलको फोटो छ, यता हेर्नुभयो भने एउटा प्याकेटमा राखेको हिमालय बासमती राइस भनेर मैले जर्मनीमा खिचेको फोटो हो सुपर मार्केटमा। त्यहाँ अर्को बासमती राइस चाहिँ 1.5 €1.5 पर्दाखेरि यो यसको चाहिँ तपाईँ आधा किलोको मूल्य 4.5 € थियो, 3 टाइम्स अनि 6 टाइम बढी। खालि के भने तपाईँको चाहिँ यो हिमालय भन्ने तपाईँको चाहिँ त्यो लोगो तपाईँको चाहिँ ट्रेडले गर्दाखेरि। अब वास्तवमा बासमती चामल हिमालयमा हुँदैन नि, सायद भारतबाट उत्पादन भएर गयो होला अथवा नेपाल कहीँबाट गयो होला, हिमालयन भनेर चाहिँ ट्रेड गरिदियो। अनि हिमालयमा नपाउने चिजको त हिमालयन भनेर तपाईँको चाहिँ ग्लोबल मार्केट क्रिएट गरिरहेछ भनेपछि अब हाम्रा टोटल जडीबुटीहरू, कमर्सियली इम्पोर्टेन्ट जडीबुटीहरू, यासा गुम्बा, पाँचौली, गुची च्याउ, हरेक चिजहरू ती चिजहरू चाहिँ हामीले चाहिँ हिमालयन ब्रान्डिङ गरेर बेच्यो भने चाहिँ मेनी टाइम्स जस्तो यो बासमती चामलको 6 गुणा बढी मूल्य पाए जस्तो चाहिँ हाम्रो यो गैरकाष्ठ वन पदार्थको मूल्य पाउने चाहिँ अत्याधिक बढी पाउने सम्भावनाहरू चाहिँ देखिन्छ। र मैले यहाँ अलिकति र यो साथसाथै हामीले चाहिँ हिमालयन ब्रान्डिङ गर्ने र अर्को ब्रान्डिङ हाम्रो चाहिँ हाम्रा गैरकाष्ठ वन पदार्थ चाहिँ वाइल्डबाट आएका हुन् र सबै चिज हाम्रो चाहिँ प्राङ्गारिक छन् भनेर चाहिँ भन्यौँ भने, सर्टिफाई गरिसक्यौँ भने चाहिँ यसको मूल्यहरू पनि अत्याधिक पाउने चान्स हुन्छ। मैले एउटा रफ इस्टिमेट गरेको छु, करिब 70% अफ आवर एनटिपी कलेक्टेड फ्रम वाइल्ड भन्ने हो। 10% चाहिँ हाम्रो करिब वनभित्र गर्ने एग्रो फरेस्ट्रीबाट आउँछ होला र मोस्टली 20% जति हाम्रो चाहिँ कृषि वनबाट आउँछ कि भन्ने रफ इस्टिमेट हो। यो चाहिँ कुनै साइन्टिफिक पब्लिस पेपरहरू होइन। र यो हरेक चिजहरू कहीँ पनि हामीले चाहिँ गैरकाष्ठ वन पदार्थमा चाहिँ खाद्य पदार्थ के अरे रासायनिक मल हालेको हुँदैन, पेस्टिसाइड हालेको हुँदैन। यसलाई चाहिँ अर्ग्यानिकली सर्टिफाइड गरेर बेच्ने चाहिँ सम्भावना पनि हामीसित पुरै छ। यो बाहेक चाहिँ अरू कुराहरू हेर्नुभयो भने हामीसित मैले अगाडि नै भने 312 प्रजातिको चाहिँ इन्डेमिक प्लान्ट स्पिसिस मात्रै पाउँछ, जुन संसारमा कहीँ पनि पाउँदैन अन्यत्र हो। ती चिजहरूलाई जेनेटिक एनालाइसिस गरेर भ्यालु क्रिएट गर्ने चाहिँ सम्भावना छ। जस्तो बोधिचित्त हाम्रो इन्डेमिक स्पिसिस बनाएको छ र दाबी गरेका छौँ। कति ठाउँमा यसको खण्डन पनि आएको छ। अब बोधिचित्तको कुराहरू गऱ्यो भने त्यो बोधिचित्त किन्न पर्यो भने अब नेपालै आउनु पर्यो,
अन्यत्रबाट हुने भएन पहिला चाहिँ। अब अहिले कल्टिभेसनमा अन्यत्र पनि गइसकेको छ। इन्डेमिक हाम्रो प्लान्ट स्पेसिसहरूलाई चाहिँ मार्केटिङ गर्ने सम्भावनाहरू छ। हामीसित व्यापक मात्रामा खाली पर्ती जग्गाहरू छ, त्यसलाई चाहिँ कल्टिभेसनको सम्भावना हामीसित छ। र यसमा चाहिँ प्राइभेट सेक्टरहरूले पनि लगानी गर्न चाहिँ उत्सुक भएको अवस्था पनि छ व्यापक रूपमा। यही कुरालाई मैले समराइज गरेर अरू सम्भावनाको कुराहरू मैले लेखेँ। हिमालयन हर्स ब्रान्डिङ गर्ने, अहिले हाम्रो वार्षिक भएको 7.7 अरबबाट 30 अरब पुर्याउने, अन्तर्राष्ट्रिय यो भण्डारको रूपमा चाहिँ राख्ने, यो चिनाउने, यी चिजहरू चाहिँ हाम्रो चाहिँ एकछिन बसौँ ल। अनि यी चिजहरू चाहिँ मैले गरेँ। यो मैले अरू यो बाहेक चाहिँ हाम्रो नेपालमा चाहिँ थुप्रै चाहिँ अनआइडेन्टिफाइड तपाईँको चाहिँ हाम्रो थुप्रै स्पेसिसहरू हामी नेपालमा पाउँछ, जसको भ्यालु चाहिँ अहिलेसम्म क्रिएट भएको छैन। तर हामी थुप्रै पाउँछ भने एउटा इक्जाम्पल मात्रै, यो एउटा फोटो देखाएको तपाईँहरूलाई। यो तपाईँहरू कतिले चिन्छ यो स्पेसिस? यो अनलाइन एउटा सानो चिन्नुहुन्छ तपाईँहरू कसैले यो प्लान्ट स्पेसिस? यो चाहिँ प्यार भन्छ तराईमा, प्यारको बोट, बुक्नानिया ल्याटिफोलिया भन्छ। यसको फ्यामिली चाहिँ एनाकार्डिएसी हो। अनि काजुको फ्यामिली पनि एनाकार्डिएसी हो, काजु नटको। यो अहिले आएर तपाईँको यसको खुब भ्यालु बढेको छ। तपाईँको चाहिँ माडवारीहरूले यसको नट्स यस्तो हुन्छ, यो माथिको दुईटा चाहिँ फ्रुट भयो र तलपट्टि चाहिँ त्यो बोक्रा छिलेको चाहिँ भित्रको चाहिँ नट्सहरू भयो। माडवारीहरूले त्यो भेजिटेरियन माडवारीहरूले चाहिँ हलुवाहरूमा यसको फुड आइटमहरूमा यसलाई चाहिँ माथिबाट ड्रेसिङ गरेर खान्छ। यसको मूल्य चाहिँ व्यापारीहरूले त 1000 रुपियाँ 1000 रुपियाँ किलो भन्छन्, तर रियल मूल्य चाहिँ यसको अननोन, तर अनुमान चाहिँ मैले 5-6 हजार रुपियाँ किलो पर्छ जस्तो मलाई लाग्छ। अब अहिले आएर व्यापारीहरू चाहिँ यो स्पेसिस चाहिँ नेपालबाट ट्रेड गर्न पाउनुपर्छ भनेर हामी कहाँ आइरहेको अवस्था छ। यो मैले खालि एउटा मात्रै इक्जाम्पल यो प्यार, यो बुक्नानिया ल्याटिफोलियाको गरेँ। यस्तो थुप्रै स्पेसिसहरू चाहिँ हामीसित छन् अहिलेसम्म अनआइडेन्टिफाइड, तर भविष्यमा यसको चाहिँ आइडेन्टिफाइड भयो भने यसको भ्यालु चाहिँ बढ्दै जान्छ होला। अब मुख्य समस्या र चुनौतीको कुराहरूमा जान्छु, तपाईँहरू सबैलाई थाहा भएको कुराहरू छ। मैले केही यसको लागि मेरो आफ्नो कुराहरूलाई प्रुभ गर्नलाई यो केही पत्रिकाहरूको कटिङ्सहरू यहाँ देखाउन चाहन्छु। यो कान्तिपुरमा पब्लिस गरेको एउटा आर्टिकल हो, नारायण घिमिरे भन्नेले पब्लिस गर्नुभएको रहेछ, जडीबुटीको सिरानी भनेर। हामी जडीबुटीको सिरानी राखेर बस्छौँ, सुतिरहेका छौँ, अनि हामी के अरे क्विन्टलमा निकासी गरेर मिलिग्राममा किनेर खाइरहेछौँ बढी मूल्यमा भन्ने टाइपको यसको सारांश छ। यो चाहिँ हाम्रो लागि चाहिँ तपाईँको चाहिँ चुनौती हो। हामीलाई चाहिँ सिरानी जडीबुटीको राख्ने, औषधि इन्डिया चाइनाबाट किनेर खाने भनेपछि त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो चुनौती भन्ने कुरा मैले राखेँ। र अर्को चाहिँ तपाईँलाई अर्को स्लाइड यहाँले हेर्नुभयो भने यो पहिलो फोटो मैले तपाईँलाई देखाइरहेको छु। यो नेपालमा विभिन्न कमर्सियली इम्पोर्टेन्ट जडीबुटीहरू चाहिँ कहाँ कहाँ पाउँछ भनेर नेपालमा। हेलो दाइ, म एउटा अनलाइन मिटिङमा चाहिँ हजुरलाई पछि फोन गर्छु। अनि सरी, यो नेपालको म्यापमा चाहिँ मैले देखाइरहेको छु। यहाँले हेर्नुभयो भने नेपालको म्यापमा सबैभन्दा कमर्सियली इम्पोर्टेन्ट गैरकाष्ठ वन पैदावारहरू चाहिँ कर्णाली प्रदेश र तपाईँको चाहिँ सुदूरपश्चिमाञ्चलको हिमाली जिल्लाहरूमा चाहिँ देख्नुहुन्छ। झारसा गुम्बा, गोची च्याउ, कुड्की लगायतको सबै कमर्सियली इम्पोर्टेन्ट स्पिसिसहरू त्यो एरियामा पाउँछ। यो पहिलो नक्साले त्यो देखायो। यो दोस्रो नक्सा मैले यहाँलाई देखाएँ, नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेको हो, 2010-11मा सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले पब्लिस गरेको यो हो। हाम्रो लिभिङ स्ट्यान्डर्ड के छ भनेर हेर्नुभयो भने चाहिँ यसमा अर्को म्याप देखाउँछ। दुईवटा म्याप कम्पेयर गरेर हेर्नुभयो भने जहाँ बढी रातो छ त्यो भनेको लिभिङ स्ट्यान्डर्ड पुवरेस्ट भएको चाहिँ रिजन हो। तपाईँले उच्च यहाँले हेर्नुभयो भने हाम्रो माउन्टेन रिजन कर्णाली र तपाईँको चाहिँ सुदूरपश्चिम चाहिँ सबैभन्दा डेभलपमेन्ट स्ट्यान्डर्ड लिभिङ स्ट्यान्डर्डको हिसाबले सबैभन्दा पछाडि छ। अनि यो दुईवटा म्याप हेऱ्यो भने मलाई बडा कन्ट्राडिक्टोरी लाग्छ। जहाँ सबैभन्दा बढी मूल्य तपाईँको चाहिँ गैरकाष्ठ वन पैदावार पाउँछ, त्यही तपाईँको चाहिँ सबभन्दा पुवर चाहिँ लिभिङ स्ट्यान्डर्ड छ, गरिबी छ। त्यो किन भयो? त्यो हाम्रो लागि चाहिँ सबभन्दा ठुलो चाहिँ चुनौती हो जस्तो लाग्छ। मैले भने बुझ्नुभयो तपाईँहरूले,
हजुर बुझिराखेको छ। अनि यो दुईटा म्याप हेर्दाखेरि त्यो राइट साइडको म्याप भनेको पोभर्टी म्याप हो, त्यो डार्क रेड भनेको सबभन्दा पोअरेस्ट सिटिजन, लिभिङ स्ट्यान्डर्ड कमजोर भएको। र जहाँ तपाईँको चाहिँ 20 लाख पर्ने यासे गुम्बा पाउँछ त्यही तपाईँको चाहिँ लिभिङ स्ट्यान्डर्ड चाहिँ पोअर छ। यो हामी पोलिसी मेकरलाई, काठमाडौँ बसेर काम गर्ने मान्छेहरूलाई चाहिँ यो चाहिँ नेपालको गैर काष्ठ वन बजारको लागि सबैभन्दा ठुलो चुनौती, यो उल्टाउने, रातो रिजनलाई सेतो बनाउने चाहिँ हाम्रो लागि चाहिँ चुनौती। अर्को आएर एउटा त्यो, अनि अर्को चाहिँ चुनौती हामीलाई के आइरहेछ भने चाहिँ जडीबुटी तथा गैर काष्ठ वन बजार प्राकृतिक स्रोतबाट किन घटेर गइरहेछ हैन। अब मान्छे पाएको छ, कलेक्सन गरेको छैन भन्ने पनि होइन। अब हाम्रो वाइल्डमा तपाईँको चाहिँ यो के अरे गैर काष्ठ वन बजारको रिसोर्स चाहिँ घटेर गइरहेछ। यसको सस्टेनेबिलिटीमा हामीलाई चाहिँ एकदमै ठुलो चुनौती छ हैन। अब भएको रिसोर्स चाहिँ बेचेर सिधै हाल्ने, अनि पछि चाहिँ फेरि तपाईँको चाहिँ अब हाहाकार गरेर हिँड्नुभन्दा यसको सस्टेनेबल म्यानेजमेन्ट गरेर कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो चुनौती छ। मैले यो नेक्स्ट यो स्लाइडबाट त्यही देखाउन खोजेँ। यी चिजहरू भयो। हामी कहाँ तपाईँको चाहिँ गैर काष्ठ वन बजार पनि अथाह पाउँछ। संसारको 25औं ठुलो चाहिँ हामी चाहिँ गैर काष्ठ वन बजारको निकासी गर्ने राष्ट्र पनि भनिरहेछौँ हैन। तर तपाईँको चाहिँ यहाँ चाहिँ नेपालमा यसको चाहिँ प्रायः वाइल्डबाट कलेक्सन गरिरहेछौँ। यसको खेती विस्तार चाहिँ किन हुन गइरहेको छैन। हामी कहाँ अहिले आउट माइग्रेसनले गर्दा धेरै जग्गाहरू खाली बाँझो भएर गइरहेछ हैन। हाम्रो जडीबुटीको इन्टरनेसनल डिमान्ड पनि छ हैन, त्यत्रो बेचिराखेका पनि छौँ। तर यसको कल्टिभेसन चाहिँ खेती विस्तार एक्सटेन्सन चाहिँ नेपालमा किन भइराखेको छैन, त्यसलाई कल्टिभेसनमा कसरी लैजान सकिन्छ, त्यो पनि हामी चाहिँ सेन्टरमा बसेर काम गर्ने साथीहरूको लागि चाहिँ यो चुनौती हो। मैले अलिकति म आफूले काम गर्दाखेरि यो एस्पारागसको कल्टिभेसन गरेको प्र्याक्टिसको फोटो देखाएँ तपाईँलाई, रूपन्देहीतिरको, यो पनि मेरो लागि चाहिँ ठुलो चुनौती हो जस्तो लाग्छ। चौथो चुनौती चाहिँ अब गैर काष्ठ वन बजार पनि छ, त्यत्रो ठुलो मात्रामा एक्सपोर्ट गरिरहेछौँ, तर नेपालमै यसलाई चाहिँ प्रोसेसिङ गरेर अनि यसको चाहिँ भ्यालु एडिसन गरेर चाहिँ फाइनल प्रोडक्ट चाहिँ हामीले चाहिँ विदेश पठाउन सकिरहेको छैन। सबै प्रायः जसो हाम्रो चाहिँ कच्चा पदार्थको रूपमा गइरहेछ। केही भएका उद्योगहरूले पनि फाइनल प्रोडक्ट बेच्ने होइन कि प्राइमरी लेभलको प्रोसेसिङ गरेर मात्रै बेचिरहेको छैन। हामीले जटामसीबाट तेल बेचिरहेछौँ, तर जटामसीबाट फाइनल प्रोडक्ट के बन्ने हो त, परफ्युम बन्ने हो कि, ती चिजहरू हामीले गर्न सकिरहेको छैन। र त्यसको लागि नेपालमा चाहिँ प्रशस्त रूपमा चाहिँ यो उद्योगहरू, कल कारखानाहरू किन स्थापित हुन सकिरहेको छैन। चिनी के अरे उखु उत्पादन बढी भयो भने त चिनी मिल आफै उत्पादन राख्न जान्छ नि, धान बढी भएपछि धान मिल जान्छ। हामीको त्यत्रो गैर काष्ठ वन बजार छ, वर्षमा 30-35 हजार टन हामी निकासी भएको डाटा छ, अथेन्टिक डाटा। तर हामी कहाँ चाहिँ यसको उद्योग किन भइरहेको छैन, त्यो पनि हाम्रो लागि चाहिँ ठुलो च्यालेन्ज हो, चुनौती हो जस्तो मलाई चाहिँ लाग्छ। त्यहीसँग लिङ्क अप छ। अब हामीले चाहिँ यो प्रशोधित र मूल्य अभिवृद्धि गरिएका गैर काष्ठ वन बजारको विदेश निकासी उल्लेखनीय मात्रा किन हुन सकिरहेको छैन। हामी चाहिँ र मेटेरियलै बेचेर मक्क पर्ने अवस्थामा छौँ। यो कुराहरू मैले राखेँ। यो पनि हाम्रो चाहिँ यसलाई नेपाल सरकारको लागि र यो गैर काष्ठ वन बजारमा काम गर्ने मानिसहरूको लागि पनि ठुलो चाहिँ चुनौती हो जस्तो मलाई लाग्छ। र अहिले पछिल्लो चरणमा अर्को चुनौती हामीलाई के थपिएको छ भने हाम्रो गैर काष्ठ वन बजार चाहिँ प्रयोग गर्ने भनेको चाहिँ के हो, मेडिसिनमा, कस्मेटिकहरूमा बढी मात्रामा प्रयोग हुने हो, केही फुड आइटमहरूमा। त्यसको लागि हाम्रो चाहिँ यो गैर काष्ठ वन बजारको चाहिँ रिप्लेसमेन्ट चाहिँ के आयो भन्दाखेरि सिन्थेटिक प्रडक्टहरू चाहिँ यसको चाहिँ आइरहेछ मार्केटमा। यसले हाम्रो सिन्थेटिक उत्पादनले हाम्रो चाहिँ मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्सलाई रिप्लेस गर्ने जुन चुनौती दिन्छ तपाईँको चाहिँ, त्यसलाई कसरी ट्याकल गर्ने त्यो पनि हाम्रो लागि चाहिँ चुनौती हो। टाइम के छ भाइ? टाइम ठिकै छ सर। टाइम त 1 घन्टा भएछ हाम्रो 1:30बाट सुरु गरेको। अब टुङ्गाउँदा नै हुन्छ। छलफल क्वेसनहरू पनि आइरहेछ, जिज्ञासा पनि। यो चिजहरू चाहिँ यो हाम्रो लागि चाहिँ चुनौतीहरू भयो। यी चिजहरू भोलि सिन्थेटिक जुन आइरहेको छ मार्केटमा, त्यसले हाम्रो यो भोलि तेरो यो यासेगुम्बा चाहिँदैन भन्ने पनि अवस्था आउने भयो, तेरो जटामसी चाहिँदैन भन्ने अवस्था पनि आउने भयो। किनभने उसले चाहिँ यसको विकल्पहरू चाहिँ सिन्थेटिक चाहिँ उत्पादन चाहिँ धेरै भइराखेको छ। यी चिजहरू भयो। अरू समस्या र सवालहरू मैले यसमा स्लाइडमा छ, म तपाईँहरूलाई चाहिँ PDF यसको उपलब्ध गराउँछु।
यसमा कल्टिभेसनमा के समस्याहरू छ, यी कुराहरू छन् यसमा यहाँले हेर्नुभयो हुन्छ। यो व्यापारमा के समस्याहरू छ, इन्डियाले कहिले खोलिदिन्छ कहिले व्यापार जारी गरिदिन्छ, त्यो कुराहरू भयो। ट्याक्सेसनको कुराहरू मैले स्लाइडमा राखेको छु, यहाँहरू आफैले हेर्दा नि हुन्छ। अब हुन्छ, म गभर्नमेन्टले बेला बेलामा क्वेसन थोरै लिउँ साथीहरूको। प्लिज प्लिज। जडीबुटी क्षेत्रमा नव उद्यम कतिको देख्नुहुन्छ? कानुनी प्रक्रिया जटिलता के कस्तो छ कानुनी प्रक्रिया भनेर सोध्नु भएको छ जीवनजीले। त्यही भएर हाम्रो अर्को जीवन भाइ यहाँ आएको छ है। के अरे नेपालमा तपाईँको चाहिँ नयाँ उद्यमहरू सम्भावना चाहिँ अथाह छ, मैले भनिहालेँ। किनकि हामी कहाँ र मेटेरियल प्रशस्त मात्रामा जान्छ। गभर्मेन्टले पनि सपोर्ट गर्नुपर्छ भनेर हामीले अहिले वन तथा भूसंरक्षण विभागबाट पैसाहरू अनुदान पनि दिएको छ। तर बढी मात्रामा यो चिज किन तपाईँको चाहिँ नयाँ उद्यमहरू किन आइरहेको छैनन् भन्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने कहीँ हामी चाहिँ दूरीको कुरा छ नि, वन क्षेत्रबाट 80 किलोमिटर भित्रमा गैर काष्ठ वन बजारको र अरू चिजको पनि उद्योग राख्न पाइँदैन भन्छ। अब जहाँ चिनी के अरे उखु उत्पादन हुन्छ त्यहीँ गएर चिनी मिल राख्छ नि नजिकमा, होइन। हाम्रो के भयो भने जहाँ तपाईँ र मेटेरियल छ त्यहाँको नजिकमा गएर चाहिँ उद्योग राख्न पाउँदैन, कानुनले त्यो भन्छ। यी चिजहरू भए र हामीसित टेक्नोलोजीहरू पनि छैन। तपाईँको चाहिँ टेक्नोलोजीमा इन्भेस्टमेन्ट छैन, रिसर्च एन्ड डेभलपमेन्ट हामीले गर्दैनौँ, होइन। सधैँभरि तपाईँको चाहिँ बाँस भनेपछि डोको बनाएर बेच्ने, तपाईँको चाहिँ के अरे अमला बनाएपछि के अरे उसको त्रिफला चूर्ण बनाएर बेच्ने, त्योभन्दा बाहेकको गर्ने चिजमा हाम्रो चाहिँ रुचि कम छ। त्यो भएको हुनाले हाम्रो नेपालमा चाहिँ यो त्यति अगाडि बढ्न सकिरहेको छैन। त्यो गभर्मेन्ट चाहिँ चाहिरहेको छ, यसलाई प्राइभेट सेक्टरलाई संलग्न गराएर नेपालमा यो गैर काष्ठ वन बजारको उद्यम विकास गर्ने चाहिरहेछ। कानुनी जटिलताहरू पनि हामी कम गर्न गइरहेछौँ। तर मान्छेहरू चाहिँ के भयो भने र मेटेरियलले बेच्दाखेरि चाहिँ फाइदा आउँछ, के भन्छ त्यसलाई, कपडा उसमा ठमेलमा कपडा बेच्न चाहिँ जो पनि तयार हुने, कपडा मिल खोल्न चाहिँ कोही पनि तयार नहुने जस्तो। कपडा बेच्यो भने एउटा सर्टमा 500 रुपियाँ आइहाल्छ। त्यो कपडा उद्योग राखेर त्यो मजदुरसित झगडा गरेर त्यो गर्ने कुरामा मान्छेको चाहिँ रुचि कम पनि छ। त्यो भएर त्यति साह्रो चाहिँ सन्तोषजनक रूपमा चाहिँ आइराखेको छैन। अर्को क्वेसन विशेष सुवेदी हुनुहुन्छ, हाम्रो एनटिएफलाई र निर्यात भन्दा प्रोसेसिङमा यो एउटै हो क्वेसन, प्रोसेसिङमा कसरी चाहिँ गर्न सकिन्छ भनेको अघिकै क्वेसनले लगभग गर्छ होला यसको पनि। अरू क्वेसनहरू पनि छ। रुबी शाहदिलले सोध्नु भएको छ, थ्याङ्क यू सर फर इनलाइटिङ प्रेजेन्टेसन फ्रम मेनी लिटरेचर इट इज क्लियर द्याट आवर पोलिसिज एडभोकेटिङ फर द डेमोस्टिकेसन अफ NTFE and gradually people are moving ahead in farming. They may have to face the problem of pest and disease. If so, how ministry has planned to solve this issue भन्नुभएको छ। तपाईको चाहिँ यो गैर काष्ठ वन बजारमा सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ दृश्य यो हेल्थसित रिलेटेड हुनुभयो कि जस्तो तपाईको चाहिँ एस्परागसको रुट तपाईको अश्वगन्धाको रुट केमा गर्छ भन्दा डाबरमा त्यो डाबर च्यवनप्रासमा काम गर्छ। यदि तपाईँ हामीले कल्टिभेसन गर्दाखेरि त्यहाँ तपाईको चाहिँ पेस्टिसाइडहरू युज भयो भने, केमिकलहरू युज भयो भने त्यसको टेस्ट पनि तपाईको चाहिँ उसमा च्यवनप्रासमा देखियो भने चाहिँ त्यो चाहिँ बिक्री नहुने भयो। त्यसको चाहिँ हेल्थ हेजार्ड बढी हुने भएको हुनाले चाहिँ यो यसको कल्टिभेसनमा तपाईको चाहिँ यो जुन तपाईँ प्याथोलोजिकल समस्या आउँछ, इन्टोमोलोजीको समस्या आउँछ, त्यसमा चाहिँ यो के अरे पेस्टिसाइडहरू तपाईको चाहिँ यो फर्टिलाइजर युज गर्नमा चाहिँ एकदमै कन्सियस हुनुपर्छ। त्यसको लागि हाम्रो वन मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो वनस्पति विभाग छ, त्यसले GACP भनेर गुड एग्रिकल्चर एन्ड कल्टिभेसन प्र्याक्टिस भनेर एउटा चाहिँ म्यानुअल बनाएको छ। 12-13वटा स्पिसिसको म्यानुअल बनाएको छ। तपाईँको वेबसाइटमा गएर हेर्नुभयो भने पनि भेटिन्छ, वनस्पति विभागको वेबसाइटमा गएर। त्यो हो, मान्छेहरू कल्टिभेसनमा गइरहेछन् अलिअलि फाटाफुट्टा, होइन। अब कल्टिभेसनमा जाँदाखेरि चाहिँ यो मेन कुरा चाहिँ तपाईँको यसमा चाहिँ फर्टिलाइजर र तपाईँको चाहिँ पेस्टिसाइड युज गर्ने हुँदैन भन्छु, केमिकल पेस्टिसाइडहरू र फर्टिलाइजर युज गर्दा पनि धेरै सावधानीपूर्वक युज गर्नुपर्छ। त्यसलाई कहिलेकाहीँ तपाईँको चाहिँ विदेश निकासी गर्ने बेलामा पेस्टिसाइड सम्बन्ध कम भएको चाहिँ एउटा सर्टिफिकेट पनि PRA भन्छ कि अरे ठ्याक्कै बिर्सेँ, त्यो पनि हामीले प्रड्युस गर्न पर्ने हुनसक्छ कि, किनभने मान्छेको खाद्य पदार्थमा जाने चिज अलरेडी नै तपाईँको चाहिँ
कन्टामिनेटेड छ भने त मान्छेले किन्दैन। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। डोमेस्टिकेसनमा एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ त्यो हो। जस्तो मलाई चाहिँ लागिरहेको जस्तो यति सम्भावना हुँदै पनि जस्तो यो सम्भावना चाहिँ हामी धेरैलाई थाहा छैन क्या। फरेस्ट्री नै पनि इभन हामी फरेस्ट्री नै पढाए मान्छेहरूलाई पनि स्टुडेन्टलाई पनि यो सम्भावना छ भन्ने थाहा छैन। यसमा चाहिँ नेपाल सरकारको अथवा चाहिँ पोलिसी लेभलमा बस्नुभएको हजुरहरूको अथवा चाहिँ कमजोरी हो कि होइन, कस्तो यो चाहिँ अलिकति सम्भावना चाहिँ थाहा नपाउनु भनौँ न, त्यो खाले चाहिँ हो कि के छ यो चाहिँ अलिकति? अनि यसमा तपाईँको चाहिँ देशमा केही कुरा भएन भने सबैको कमजोरी जस्तो लाग्छ मलाई। अब नेपालको प्राइमरी त गभर्मेन्ट भइहाल्यो होइन, प्रिन्सिपल एक्टर भएको हुनाले गभर्मेन्टले सबैको जवाबदेही लिनु पर्यो। तर के भने हामी त इकोसिस्टममा छौँ नि त। हाम्रो युनिभर्सिटीहरू छ, तपाईँहरू पढ्नु भएको छ, तपाईँको कोर्स बुकमा के छ होइन, हाम्रो समूहहरू सामाजिक बनोक्त समूहहरू कस्ता छन्, व्यापारीहरू कस्ता छन्, हामी सबै त्यो इकोसिस्टमको प्रडक्ट हो नि त हामी चाहिँ। त्यो भएको हुनाले तपाईँको चाहिँ युनिभर्सिटीको कोर्सहरू हेर्छु बेला बेलामा तपाईँको चाहिँ एनटिपीहरूको तपाईँको सिलेबसहरू हेऱ्यो भने अब नेपालमा तपाईँको चाहिँ कति तपाईँको चाहिँ गैर काष्ठ वन पदार्थ ट्रेड हुन्छ भने त्यो 100वटा प्रजाति हुन्छ, 20वटाले 80% भोल्युम गर्छ बाहेक हाम्रो टोटल ट्रेडमा हाम्रो चाहिँ कति कन्ट्रिब्युसन छ पढाउँदैन। अब कार्डमम चाहिँ तपाईँको चाहिँ के अरे अलैँची हाम्रो एनटिपी हो कि एग्रिकल्चर प्रडक्ट हो भन्ने कुरामा हाम्रो मान्छेहरू झगडा गर्छन्। कार्डमम चाहिँ एनटिपी हो भन्ने कुरामा हाम्रो धेरै क्याम्पसमा पढाउने टिचरहरूले पनि ख्याल गर्दैन। अनि ती चिजहरूले गर्दाखेरि चाहिँ यसको अवेरनेसको लेभल पनि कम छ होइन। अनि गभर्मेन्टले त अलिअलि काम गरिरहेछ, जति गर्नुपर्ने भएको छैन। तपाईँको अब एनटिपी डेभलपमेन्ट पोलिसी 2004मा हामीले ल्याएको थियो नि, पढ्नु भएको छ तपाईँले? 2061 होइन, 2004 भनेको उसमा नेपालमा जडीबुटी तथा गैर काष्ठ वन पदार्थ विकास नीति 2061 भनेर प्राय अधिकृतको उपसचिवको लोकसेवा पनि सुधिरहेको हुन्छ, सहसचिव पनि सुधिरहेको हुन्छ। त्यो चाहिँ हामीले ल्यायौँ, त्यसमा कति राम्रो डकुमेन्ट छ तर प्र्याक्टिसमा आउँदैन। त्यो भएको हुनाले गभर्मेन्टको पनि कमजोरी भयो। हाम्रा रिसर्च गर्ने संस्थाहरू युनिभर्सिटीहरू भयो, अनि रिसर्च गर्नेहरूको पनि कमजोरी देखियो। प्राइभेट सेक्टरहरूले पनि के गर्ने भयो भन्दा भ्यालु एडिसन भन्दा र बेच्ने, उनीहरूको पनि कमजोरी देखियो। सबैको चाहिँ कमजोरी हो, तर ठुलो कमजोरी चाहिँ अब गभर्मेन्ट भएको हुनाले, प्रिन्सिपल एक्टर भएको हुनाले हामीले लिनैपर्छ। त्यसलाई कम गर्ने प्रयासमा वन मन्त्रालय छ। हुन्छ, अर्को क्वेसन दिन्छु म। पवन देवकोटाजीले सुन्नु भएको छ, इन प्रिभियस इयर प्राइस अफ क्यामोमाइल वाइल वाज हजुर क्यामोमाइल वाइल वाज approximately 60,000 kg per kg, but this year it decreased to 30,000 per kg. What are reason behind such price fluctuation? In this situation, how can we motivate farmer and private investor for involvement in cultivation and processing of different NTFE? NTFE is NTFE based industry get sustained in the present context भन्नुभएको छ। हेलो हजुर हजुर सुनिरहनु भएको छैन? Is NTFE based industry gets sustained in the present context भन्नुभएको छ। अलिअलि सुनिन हो। In the situation, how can we motivate farmer and private investor for involvement of cultivation? पवन देव गभर्नमेन्ट चाहिँ मैले हेरेँ हैन। हजुर अब फेरि एकचोटि दोहोऱ्याउनुहोस् त, मैले सुनिन हो। म सुरुदेखि नै भन्छु है। In previous year, price of chamomile oil was approximately average 60,000 per kg, but this year it decreased to 30,000 per kg. What are reasons behind such price fluctuation? In this situation, how can we motivate farmer and private investor for involvement in cultivation and processing of different NTFE, MAPS? NTFE based industry gets sustained in this present context भन्नुभएको छ।
मैले बुझेँ तपाईँले भनेको चाहिँ त्यो हेलो हजुर हजुर सुनिराखेको छ हेलो ठिक छ सुन्नु भएको छ मलाई हजुर सुनिराखेको छ अब सुन्नु सुनिराखेको छ हेलो हजुर सर सुनिराखेको छ अब बुझेन तर जति बुझे भनेको चाहिँ मार्केट प्राइस फ्लक्चुएसन हो कि तपाईको एक प्रकारले तपाईको चाहिँ छ हामीले उत्पादन गरे जहाँ पनि सक्ने भए उत्पादन गर्नुभयो भने हाम्रा बायरहरू लिमिट 8 वटा 10 वटा 20 वटा 50 वटा मात्रै भयो हैन हजुर गरिदिन्छ हजुर लास्ट स्लाइडमा के अरे क्यामोमाइलको प्राइस चाहिँ 65,000 चाहिँ हाम्रो जडीबुटी उत्पादन कम्पनी लिमिटेडको प्राइस राखे हैन यो वर्ष यसको प्राइस चाहिँ तपाईको घटेर 30,000 त होइन तर 40 र 50,000 को रेन्जमा चाहिँ तपाईको चाहिँ आएको छ हैन अनि यसमा दुईटा कुरा भयो एउटा चाहिँ हाम्रो बायरहरुको सिन्डिकेटिङको एउटा कुराहरु हुन्छ अनि अर्को चाहिँ तपाईको के हुने भयो भने हरेक चीजको चाहिँ सिन्थेटिक चाहिँ तपाईको चाहिँ केमिकलहरु चाहिँ उत्पादन हुन थालिसक्यो कि अब यो क्यामोमाइलहरुको चाहिँ जुन तपाईको कस्मेटिकहरुमा युज हुन्थ्यो अथवा हाई क्वालिटीको टफीहरुमा युज हुन्थ्यो यसको विकल्पहरु उनीहरुले खोज्ने भए त्यो भएपछि कहिले यसको प्राइस डाउन हुन्छ र यो वर्ष डाउन भयो भने फेरि अर्को वर्ष घट्ला अझै डाउन हुन्छ भन्ने छैन तपाईको चाहिँ बढ्न पनि सक्छ त जे हुँदा हुँदै पनि के कुरा हो भने क्यामोमाइलको प्राइस घटेको बेलामा पनि यसको वैकल्पिक तपाईको चाहिँ एग्रिकल्चर क्रप खेती गर्नुभन्दा यसको प्राइस चाहिँ बढी हुन्छ किसानलाई फाइदै हुन्छ तर किसानले के हेर्ने भयो भने मकैसित गहुँसित उसले त्यसको तुलना गर्दैन घटेको मूल्यको प्राइस चाहिँ उसले लास्ट इयरको प्राइस 65,000 थियो अनि यो वर्ष प्राइस 40,000 भयो भन्दाखेरि 25,000 घाटा भयो भन्छ तर उसले क्यामोमाइल खेती नगरेको भए त्यो जग्गामा मकै खेती गर्थ्यो धान खेती गर्थ्यो भने त्यो दुईटाको चाहिँ कस्ट एन्ड बेनिफिट एनालाइसिस गरेको भए उसले नाफा देख्थ्यो उसले के गर्ने भयो भने ठ्याक्कै लास्ट इयरको बढेको प्राइस र अहिले घटेको प्राइस हेर्छ त घाटा भयो भन्छ त्यस्तै किसिम तपाईको चाहिँ बोधिचित्त पनि इन्ट्रेस्टिङ छ मैले स्टडी गर्दा के पाएँ भने एक वर्ष एउटा किसानले क्वेशनहरु धेरै छ अलिकति सर्टकटमा गरौँ होला है टाइम पनि हामीलाई कम हुन्छ जस्तो लाग्यो मलाई ठीक छ भाइ ल ठीक छ भन्नु त्यो भएको हुनाले प्राइस फ्लक्चुएट गर्छ गरेर कास्ट बन बजारमा हुन्छ म अर्को क्वेशन लिन्छु एनटीएफई Mina sir, from where can we get approved IEIA digital report of resign collection? Are these easily accessed to student researcher by educational purpose for educational purpose भन्नुभएको छ अनि यसको लागि EIA गर्दैन पर्दैन IE गर्छन् हजुर अनि IE गरेर बुझाएको चाहिँ हाम्रो वन विभागमा हजुर हाम्रो चाहिँ आई साइटी सेक्सन भन्ने छ हजुर त्यहाँ चाहिँ हाम्रो एप्रुभ चाहिँ IE हुन्छ तपाईको चाहिँ फोटो सल्लाहहरुको लास्ट इयरको पनि छ होला त्यो तपाईहरुले कपी गरेर लान सक्नुहुन्छ हाम्रो वेबसाइटमा चाहिँ छैन जस्तो लाग्छ वन विभागमा काम गर्ने साथीहरुसित सम्पर्क गर्नुभयो भने पाउनुहुन्छ हुन्छ अर्को क्वेशन सोध्नु भएको छ एनटीएफपी को डोमेस्टिकेसन गर्दा सेकेन्डरी मेटाबोलिटिज को कमी भएर त्यसको भ्यालु नै घट्ने कुरा आएको छन् त्यसलाई ओभरकम गर्न के गर्न पर्ला भन्नु भएको छ तपाईको चाहिँ यो कहिलेकाहीँ र्युमरमा पनि आउँछ हैन हजुर जस्तो एस्पारागसको एक्जाम्पल लिनुभयो भने वाइल्ड एस्पारागस र तपाईको चाहिँ डोमेस्टिकेटेड एस्पारागसमा तपाईको चाहिँ डोमेस्टिकेसनमा तपाई हाइब्रिड युज गर्नुहुन्छ र
र त्यसमा तपाईँ के हुने भने वाइल्डमा जस्तो त्यसमा कन्टेन्टहरू नपाउन सक्छ। त्यो भएको हुनाले प्राइस पनि फरक छ। वाइल्ड एस्पारागसको मूल्य बढी, डोमेस्टिकेटेडको चाहिँ कम हुन्छ। तर त्यसमा के हो भने डोमेस्टिकेसन गर्दाखेरि तपाईँ कुन भेराइटीको चाहिँ तपाईँ लगाउनुहुन्छ, वाइल्डमा भन्दा बढी चाहिँ तपाईँको चाहिँ यो इन्ग्रेडियन्ट पाउने पनि कल्टिभेसन गर्न सकिन्छ। त्यो भएको हुनाले तपाईँ उसले त्यो कुन चाहिँ साथीले सोधेको कुराहरू चाहिँ यो अलवेज ट्रु भन्ने होइन, त्यो केस स्पेसिफिक हुने भयो। अर्को क्वेसन सोध्नु भएको छ, लाभा भन्नुभएको छ एसएफएम को सन्दर्भमा हाललाई विकसित घटनाको कारणलाई हेर्दा एनटिएफपी लाई फोकस गर्न पर्ने देखिन्छ। फेरि सरले भन्नुभयो जस्तै सिन्थेटिक ओललाई एनटिएफपी र म्याप प्रोडक्टले कम्प्लिट गर्न गाह्रो छ। सो यो अवस्थाबाट कसरी पार पाउने होला भन्नुभएको छ। इन्टरनेट धोका देला जस्तो भयो। हजुर हेलो सुनिराख्नु भएको छ सर? हेलो ए होइन, त्यो बुझाइमा फरक पर्यो। हाम्रा काष्ठ वन पदार्थ प्रयोग हुने भनेको तपाईँको चाहिँ कहीँ यो टोनिकहरूमा प्रयोग हुन्छ, खाद्य चिजमा, कहीँ तपाईँ कस्मेटिकमा प्रयोग हुन्छ। अनि संसारभरिका मान्छेले साइन्टिस्टहरूले रिसर्च गरेर यसको वैकल्पिकमा चाहिँ तपाईँको चाहिँ सिन्थेटिक चाहिँ प्रोडक्टहरू तयार गरिरहेछन् कि त्यसले हामीलाई च्यालेन्ज दिन सक्छ भनेको भोलि त्यो चिजमा बाहिरबाट जस्तो हाम्रो क्यामोमाइलबाट हजुर सर, हजुर साउन्ड सरको टेक्निकल प्रब्लमले गर्दा डिस्कनेक्ट भएको जस्तो छ। हामी कुरौँ केही समय। सुनिराख्नु भएको छ तपाईँहरूले? मेरो साउन्ड चाहिँ सुनिराख्नु भएको छ? मेसेज च्याट गरिदिनु है। यहाँ आइएफको विद्यार्थी भाइहरू रहेछ, भाइ बहिनीहरू। हेलो हजुर हजुर सुनिराखेको छ होइन। तपाईँहरू चाहिँ मैले भन्न खोजेको चाहिँ त्यो उसलाई दिनुपर्छ भने होइन कि जुन सिन्थेटिक प्रडक्टहरू आइरहेछ अहिले विश्व मार्केटमा त्यसले हाम्रो उत्पादनलाई च्यालेन्ज गर्ने भयो कि च्यालेन्ज छ भनेको त्यसको विकल्प त्यो भने होइन। जस्तो क्यामोमाइलको कुरा गऱ्यो नि, त्यसको मेन चाहिँ क्यामोजिलिन भन्ने तत्त्व हुन्छ कि त्यसको लागि मान्छेले त्यो क्यामोमाइलको ओइल किन्ने हामीसित। अब त्यसको सिन्थेटिक तयार भइसक्यो बजारमा। त्यो भएपछि तपाईँको चाहिँ के हुने भयो भने हाम्रो चिजलाई चाहिँ तपाईँको चाहिँ मार्केटमा त्यसले प्राइस डाउन गर्ने अरू किसिमको च्यालेन्ज त्यसले दिन्छ भनेको चाहिँ त्यसलाई कसरी ओभरकम गर्ने भनेर सोच्नुपर्छ भनेको। त्यो यसमा हाम्रो अर्ग्यानिक प्रडक्ट छोडेर त्यो यसमा सिन्थेटिकमा जानुपर्छ भने होइन। अनि जस्तै अब कविता पाण्डेजी। हेलो सर, मैले एकछिन रोक्न खोजेँ है। सर हाम्रो 3 बजेबाट अर्को मिटिङ भएको कारणले 3 बजेभन्दा अगाडि नै सकाइदिनु हुन म अनुरोध गर्छु है सर। ए हस् हस् हुन्छ। म अर्को क्वेसन सोधेँ। कविता पाण्डेजीले भन्नुभएको छ पहाडी क्षेत्रमा बाँझो जग्गाहरू छन्, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ यो एनटिएफपी को माध्यमबाट भन्नुभएको छ। कसरी गर्न सकिएला, के चाहिँ गर्न सकिएला पहाडी क्षेत्रको लागि भन्नुभएको छ। सक्ने मात्र होइन, गर्नै पर्ने देखियो। तपाईँको चाहिँ सक्न त सकिन्छ होइन, सकेर फेरि सक्ने तर नगर्ने हुनु भएन, गर्नै पर्ने देखियो। त्यसको लागि के गर्नु पर्यो भने तपाईँको चाहिँ यो गैरकाष्ठ वन पदार्थको मार्केटिङमा र मेटेरियल कम आउने भएको हुनाले अलिक समस्या भएको। कलेक्टिभ फार्मिङ गर्ने, कसैको 4 कट्ठा जग्गा होला, कसैको 6 कट्ठा जग्गा होला, कसैको 10 कट्ठा जग्गा होला होइन। सबैजना मिलेर तपाईँको चाहिँ कल्टिभेट गर्ने ताकि र मेटेरियल चाहिँ बढी प्रडक्सन भओस्। त्यो बसी बिक्री वितरणको समस्या हुँदैन होइन। एकजना मान्छेले तपाईँको चाहिँ मात्रै तपाईँको चाहिँ 100 किलो के अरे यो अश्वगन्धा उत्पादन गर्यो भने किन्न कोही पनि जाँदैन। त्यो भएर यो पहाडमा तराईमा जहाँ खाली जग्गाहरू छ त्यसलाई एकजनाले चाहिँ यो कन्ट्याक्ट फार्मिङ गर्न पनि सकिन्छ।
त्यसरी चाहिँ कलेक्टिभ फार्मिङ गर्ने, गभर्मेन्टले सिड र यो प्लान्टेसनको लागि चाहिने सिडलिङहरू चाहिँ उपलब्ध गराइदिने, अनि प्राइभेट सेक्टरसँग मिलेर चाहिँ काम गर्ने चाहिँ सकिन्छ। त्यो गर्नै पर्छ, गरेन भने त अब हाम्रो भविष्य छैन नि, कसरी बाँच्ने नेपालीहरू। अनि यो अहिले जस्तो भाइ बहिनीहरू यसमा लाग्नु पर्यो। हुन्छ। अर्को श्याम सुन्दर 84जीले सुन्नु भएको छ, नेपालका प्राय सबै भौगोलिक क्षेत्रमा सबै खाले वन क्षेत्रमा रहेका खाली क्षेत्रमा मौसम र हावापानी मिल्दो बहुमूल्य गैरकाष्ठ वन पैदाहरूको खेती गर्ने सम्भावना कतिको छ र यसको लागि नेपाल सरकार वन मन्त्रालयको भविष्यमा त्यस्तो कुनै नीति तथा कार्यक्रम रहेको छ कि छैन भन्नुभएको छ श्याम सुन्दर 84जी। होइन छ, त्यो तपाईँको चाहिँ हाम्रो खाली जग्गाहरू सबै ठाउँमा चाहिँ खेती गर्ने भनेको छ के अरे होइन। विशेष गरी हाम्रो वनभित्र त अलरेडी वाइल्ड छँदैछ, त्यहाँ कल्टिभेसन गर्नु परेन, यसको सस्टेनेबल हार्भेस्टिङ गरे भइहाल्ने हो। तर मान्छेको प्राइभेट ल्यान्डहरू जुन छ, जहाँ बाँझो ल्यान्डहरू छ, त्यसलाई चाहिँ हाम्रो चाहिँ के अरे गैरकाष्ठ वन बजारको कल्टिभेसन गर्ने, यसको लागि हाम्रो नीतिमा पनि व्यवस्था छ। अब अहिले हामीले गत 2 वर्षदेखि अनुदानको व्यवस्था पनि गरिरहेछौँ होइन, त्यो चाहिँ गर्नुपर्छ, गर्न सकिन्छ। र त्यसमा चाहिँ के गर्ने भने प्राइभेट सेक्टरहरूलाई संलग्न गराएर मात्रै गर्नुपर्छ, ताकि मान्छेले उत्पादन गरेको चिज चाहिँ किनिदियोस् होइन। अब उत्पादन गर्ने यसको बजार भएन भने पनि अर्थ रहेन। त्यो भएर प्राइभेट सेक्टर अनि सरकार र फार्मरहरू बसेर चाहिँ गर्न सकिन्छ, त्यो गर्नुपर्छ। हुन्छ। त्यस्तै अर्को टङ्गजीले सुन्नु भएको छ, निजी जग्गामा जडीबुटी र गैरकाष्ठ वन पैदावारको खेतीको लागि कानुनी प्रावधान कस्तो छ, त्यसको उत्साहनको निम्ति सरकारले कस्तो प्रावधान गरेको छ भन्नुभएको छ। अब निजी क्षेत्रमा कल्टिभेसन गर्नलाई 2072 सालमा एउटा यहाँले हेर्नुभयो भने केही स्पेसिसहरू 13वटा स्पेसिसहरू चाहिँ जसले कल्टिभेसन गर्छ त्यसले चाहिँ सरकारको अनुमति बेगरै कारोबार गर्न पाउने व्यवस्था छ। तपाईँको चाहिँ अमृतसो भयो, तपाईँको चाहिँ बोधिचित्त, रुद्राक्ष लगायतका जुन 13वटा प्रजातिहरू मेरो स्लाइडमा यहाँले हेर्नुभयो भने पछि भेट्नुहुन्छ। त्यो चिजको चाहिँ कल्टिभेसन गरेपछि मान्छेले आफ्नो कृषि पदार्थसरी काटेर बिक्री वितरण गर्न सक्छ, कोही अनुमति चाहिँदैन। त्यस्तो खुल्ला गर्ने काम पनि गरिरहेछ होइन। अनि अरू भनेको तपाईँको चाहिँ प्राविधिक सहयोग गर्नलाई हाम्रा जिल्लामा प्राविधिक साथीहरू हुनुहुन्छ होइन। अनि मार्केट एक्सप्लोर गर्नलाई हाम्रो चाहिँ जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र छ हाम्रो जडीबुटीमा, यहाँ काठमाडौँ कोटेश्वरमा, यिनीहरूले काम गरिरहेछन्। अब यसमा वनस्पति विभागले चाहिँ रिसर्चमा सहयोग गरिरहेछ, गर्छ ती चिजहरू। हस्। अर्को सुन्नु भएको छ, वन जङ्गलमा भएको जडीबुटी लगायतको जडीबुटीलाई कृषि सर मान्यता दिन सकिन्न भन्नुभएको छ। कहाँ खेतीमा प्राइभेट ल्यान्डमा लगाएकोलाई वन जङ्गलको भन्नुभएको छ। वन जङ्गल प्लस वन जङ्गलको लागि त अनि वन जङ्गलका त दिन सकिएन, किनभने त्यो त नेसनल प्रपर्टी भयो। मान्छेले प्राइभेट स्थानमा लगाएको चिजहरूलाई उसले राष्ट्र तिर्नु पर्दैन, उसले चाहिँ छोटपुर्जी चाहिँ 13वटा प्रजातिहरूको लागि छोटपुर्जी पनि चाहिएन, आफैले तपाईँको चाहिँ निकासी गर्न सक्ने भयो। तर तपाईँको चाहिँ त्यो बाहेकका प्रजातिहरू जुन छन् तपाईँको उसको लागि उसले चाहिँ जिल्ला वन कार्यालयबाट अनुमति लिनुपर्ने व्यवस्था छ। तर उसले राष्ट्र तिर्नु पर्दैन, भ्याट तिर्नु पर्दैन, त्यो चाहिँ गरिएको छ। अर्को 13वटा प्रजातिहरूको चाहिँ लिस्ट चाहिँ मेरो प्रेजेन्टेसन तपाईँले पछि हेर्नु होला। हुन्छ। अर्को सुन्नु भएको छ, एनटी प्रतिभा अधिकारीले एनटिएफईसँग रिलेटेड रिसेन्ट डाटा अरू इन्फर्मेसनहरू पब्लिस भएको छ कि छैन, कुन साइटबाट हेर्दा बढी अथेन्टिक हुन्छ होला, इन्फर्मेसन दिन्न भन्नुभएको छ। हामीसँग कुनै एउटा त्यो भएर चाँडै क्वेसन सोध्नु होला। कुनै एउटा साइट चाहिँ होइन, तपाईँ वनस्पति विभागको साइटहरूबाट पाउनुहुन्छ, अलिकति वन विभागबाट पाउनुहुन्छ। अरू त स्क्याटर छ हाम्रो इन्फर्मेसनहरू, तपाईँको चाहिँ विभिन्न रिसर्च आर्टिकलहरू हेर्न सक्नुहुन्छ यहाँले। वन जङ्गलमा भएको जडीबुटीको प्रयोग र खेती गरिएको जडीबुटीको कृषि सर मान्यता दिन सकिँदैन भन्नुभयो, सोध्नु भएको छ। यो सोधिसकेको छ। हाम्रो भक्तराज गिरिजीले के सोध्न लाग्नु भएको छ, उहाँलाई टाइम दिनु राख्नु। हजुर, एकदमै यो डाटा सहितको प्रेजेन्टेसनको लागि सरलाई एकदमै धन्यवाद। एकदम राम्रो प्रेजेन्टेसन गर्नुभयो। मुख्य मेरो एउटा अलिकति नीतिगत रूपमा जस्तो पहिला डिएम इडवार्डले कर्णाली अञ्चल सुदूरपश्चिममा 1996मा गर्नुभएको एउटा सर्वे रिसर्च अनुसार अब नेपाल नै त्यसमा कर्णाली अञ्चल सुदूरपश्चिम त एकदमै खानी नै हो भन्ने उल्लेख गर्नुभएको छ। तर म डोल्पा बस्ने क्रममा र अरू पहाडी हिमाली जिल्ला बस्ने क्रममा के देखियो भने जुन विशेष गरेर रोटेसनल पिरियडलाई मध्यनजर गरेर जडीबुटी अथवा गैरकाष्ठ वन बजार सङ्कलन नगर्ने कारणले गर्दाखेरि नेपालबाट एकदमै डिप्लेसनको अवस्थामा पुगिसकेको छ। खालि किताबमा मात्रै हामीले खानी भन्छौँ, यथार्थमा त्यो खानी छैन।
त्यसले गर्दा हाम्रो मन्त्रालय अन्तर्गत अब त्यति बेला विभाग थियो वन विभाग, कुनै गैरकाष्ठ वन पैदावार म्यानेजमेन्ट गर्ने किसिमको मेकानिजम पनि त्यति सहज किसिमको थिएन। हामी रुखमै बढी ओरिएन्टेड किसिमको छ। त्यसले गर्दा अब यदि हामी त्यसलाई खानीकै रूपमा व्यवस्थापन गर्ने हो भने वन मन्त्रालय नेपाल सरकारले कस्तो किसिमको नयाँ मोडालिटी ल्याएर एनटिपीलाई म्यानेजमेन्ट गर्न सकिन्छ, यसमा सरको राय के छ भन्नु। तपाईँलाई थ्याङ्क यू है भक्तजी। तपाईँ आफू डिएफओ भएको अनुभव पनि आयो होइन। सबभन्दा समस्या के हो भने तपाईँको चाहिँ अहिले हाम्रो वन सङ्गठनमा पनि अलिकति समस्या आइरहेछ होइन। सङ्घ प्रदेश यस्तो कुराहरू, अनि यो राष्ट्रिय वन जहाँ गैरकाष्ठ वन पैदावार पाउँछ त्यो तपाईँको चाहिँ संविधान अनुसारै तपाईँको चाहिँ प्रदेश मातहत गएको अवस्था छ। अनि हिजोभन्दा आजको अवस्था चाहिँ त्यति इन्करेजिङ छैन कि, झन् राम्रो हुनुपर्ने, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो हुनुपर्ने हो नि त। अब यहाँ के भयो भने अब वन मन्त्रालय मातहतमा तपाईँको चाहिँ डिभिजन वन कार्यालयहरू नभएको अवस्थामा अझै यो समस्याहरू चाहिँ देखिन्छ तपाईँको चाहिँ। अन्त पछि बिस्तारै प्रदेश सरकारले पनि त्यसलाई गर्ला, राम्रो गर्ला। त त्यो अवस्था देख्दाखेरि त्यो एडवार्डको जुन पुरानो आर्टिकलहरू, एकदम चर्चित आर्टिकलहरू थियो नि, किताबहरू थियो नि त, त्यसमा चाहिँ अहिलेसम्म धेरै साइटेसन भएको त्यही एडवार्डको पब्लिकेसन पाउँछ होइन। त्यही हिसाबले हाम्रा मुख्य जडीबुटीहरू जुन तपाईँको नेपालमा त्यो त हाम्रो माइलस्टोन डकुमेन्ट हो त्यति बेलाको चाहिँ। अब अहिले चाहिँ त्यसलाई नेपालीहरूले धेरै रिभाइज पनि गरिरहेछन्। त्यो भएको हुनाले अब रोटेसन गर्न पाए त राम्रो। जस्तो अहिले यार्सा गुम्बा कलेक्सन ब्यान गर्नाले तपाईँको चाहिँ उसलाई चाहिँ पब्लिकलाई चाहिँ अब फुड फ्यामिली आउला भन्ने अनुमान भयो, भोकमरीको समस्या आउला भन्ने भयो। तर त्यो यार्सा गुम्बाको चाहिँ सस्टेनेबिलिटीको हिसाबले त राम्रो भयो, कोरोनाको पोजिटिभ इम्प्याक्ट राम्रो भयो। त्यो कुरा चाहिँ अब के अरे सबैले मानिआएको तर गर्न नसकेको कुराहरू छ होइन। त्यो भएर हामीले जिल्ला वन कार्यालयहरूमा जुन पञ्चवर्षीय कार्ययोजना बनाएको हुन्छ नि त्यो कलेक्सनको लागि डिएफओ साहबहरूले, त्यसमा चाहिँ यो कुरा लेखेको हुन्छ, हामी रोटेसनल म्यानेजमेन्ट गर्छौँ, यो के अरे 1 वर्ष यो एरियामा गर्छौँ, अर्को वर्ष कागजी रूपमा त सबै हुन्छ, सबै कागजमा छ, प्र्याक्टिसमा छैन। अनुगमनको पाटो कमजोर छ, कागज त्यही त। त्यो चिजलाई सुधार्नु पर्छ, तर कसरी भनी चाहिँ ठ्याक्कै मखाने अहिले उपाय छैन हेर। हस्, धन्यवाद। मैले एउटा सोचेँ कि सर, अहिले हाम्रो जुन प्रदेश मन्त्रालयहरू छन् नि, प्रदेश मन्त्रालयहरूमा एउटा अब यदि व्यवस्थित नै गरियो भने वन पर महाशाखा एउटा क्रिएट गरिदियो भने अनि उसले अलिकति स्ट्रिक्टली अनुगमनको पार्ट मलाई लाग्थ्यो कि। अनि मैले पहिला भनिआएको जिल्लामा यो सदुपयोग शाखा हुन्छ नि, सदुपयोग भनेपछि काठ मात्रै गरिरहेको हुन्छ, काठ दाउरा मात्रै। त्यो भएर मान्छेको ध्यान जडीबुटीमा जान्न। तर जडीबुटी शाखा नै गैरकाष्ठ वन पैदावार शाखा भनेर एउटा छुट्टै राखिदियो भने कम्तीमा त्यसले आफ्नो दाल भातको लागि भए पनि आफ्नो टिआर जिम्मेवारी पनि गर्थ्यो, त्यसले चाहिँ जिम्मेवारी गर्थ्यो, अब रेस्पोन्सिबिलिटी पुरा गर्थ्यो। त्यो छैन, त्यो गर्नुपर्ने अब तत्कालै होला जस्तो मलाई लाग्दैन। अहिलेको सङ्गठन प्रदेश वन मन्त्रालय अन्तर्गत पनि महाशाखा राखिदिने अनि जिल्लाहरूमा डिभिजन वन कार्यालयमा शाखाहरू राखिदियो भने एकजना अधिकृत अथवा रेन्जर साहबले हेर्ने गरी शाखा राखिदियो भने पनि हुन्थ्यो। कम्तीमा डाटा आउँथ्यो, अलिकति मान्छेलाई बसेको काम गर्थ्यो। त्यो आइडियल कन्डिसन हो। तर त्यो होला जस्तो चाहिँ मलाई चाहिँ तत्कालै चाहिँ लागेको छैन। फेरि यसलाई वन मन्त्रालयको जिम्मेवार पदमा बसेर पेसिमिस्टिक कुरा गर्यो भने नठान्नु होला, रियलिस्टिक कुरा गरेको। यो त व्यक्तिगत कुरो हो नि सर, यो त यथार्थ व्यक्तिगत कुरो हो, यो संस्थागत भन्दा पनि। सर हस्, धन्यवाद। थ्याङ्क यू। अध्ययन संस्थानको तर्फबाट सरहरूलाई, दुवै सरहरूलाई विशेष धन्यवाद। भक्तराज गिरी सर र राजेन्द्र केसी सरलाई विशेष धन्यवाद, निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, विशेष धन्यवाद भन्दै सरलाई अन्तिममा हामी फरेस्टरलाई केही भन्न चाहनुहुन्छ भने आधा मिनटमा केही कुराहरू चाहिँ भनिदिनु हुन म राजेन्द्र केसी सरलाई हार्दिक अनुरोध गर्दछु। हेलो हजुर, हेलो हजुर सुनिराखेका छौँ सर। अब मलाई तपाईँलाई भन्न मन लागेको कुरा चाहिँ एकदम सबै न्यू फरेस्टरलाई केही कुरा भन्न मन लाग्छ। फेरि कहिले काहीँ यो राम्रो होला नराम्रो होला। अहिले आएर हाम्रो नयाँ फरेस्टरहरू चाहिँ हामी पुरानो फरेस्टर भन्दा त एडभान्स हुनुपर्ने नि। तपाईँको यत्रो एक्सेस छ, तपाईँको चाहिँ यत्रो हार्डवर्किङ छ, तपाईँहरू यत्रो मेहनत गरेर पढ्नु भएको छ। अहिले आएर चाहिँ हाम्रो यो फरेस्ट्री पढ्ने साथीहरूमा मेहनतको एकदमै कमी देखाएको छ मैले। तपाईँको चाहिँ पढ्ने, रिसर्च गर्ने होइन, तपाईँको चाहिँ
डेटाबेस गरेर चाहिँ कमी हुन्छ। बेला बेला हामी विभिन्न किसिमको एक्जाम लिने बेलामा एक्जामिनर भएर जाँदाखेरि पनि अब आजभन्दा 30 वर्ष अगाडि पढेको कुराहरू बेसी कुराहरू पनि अहिले नयाँ फरेस्टरहरूले ओभरलुक गरेको, नजानेको त भन्दिनँ, ओभरलुक गरेको अवस्था छ। त्यो भएको हुनाले त्यसको अनि मेहनत चाहिँ बेला आउनुहुन्छ अनि मैले भन्छु एकाडेमिकली थ्योरिटिकली तपाईँको चाहिँ संसारको जुनसुकै युनिभर्सिटीमा पढ्ने विद्यार्थीसित कम्पिट गर्न सक्ने सामर्थ्य छ हाम्रो बारेमा। अनि तर चाहिँ के भयो एकदमै लाग्छ पढिदिनु होला, रिसर्च गर्नु होला, होइन, आफू सेयर गर्नु होला, आफूभन्दा सिनियर र जुनियरलाई तपाईँको चाहिँ सिकाउने सिकाउने कुराहरू जुन अलिक गरिराख्नु भएको छ त्यसलाई कन्टिन्यू दिनु होला। र यो सबभन्दा भन्न मन लागेको चाहिँ पोलिटिक्स विद्यार्थीहरू चाहिँ अछुट्न पर्छ लाग्छ। एकाडेमिक तपाईँको चाहिँ आफ्नो चाहिँ हामी एक मात्र राष्ट्र हो, हामी यहाँ कुनै काङ्ग्रेस एमाले माओवादी केही पनि छैनौँ भन्ने धारणा जुन पहिला हाम्रो पालामा हुन्थ्यो त्यो अहिले बिस्तारै कम भएको अवस्था देखिरहेछ। म तपाईँहरू सबैलाई त्यो अनुरोध गर्छु तपाईँको चाहिँ फर्स्ट अब त्यसपछि हामी बनकर्मी अनि त्यसपछि बल्ल हामी चाहिँ अरू हो भन्ने हिसाबले चाहिँ सोचिदिनु होला भन्ने चाहिँ म चाहिँ अनुरोध गर्छु। यो कति साथीहरूलाई मन पर्दैन, नपर्यो भने माफ पाऊँ है। हुन्छ। हस्, विशेष धन्यवाद स्वतन्त्र विद्यार्थी युनियनतर्फ र मेरो व्यक्तिगत तर्फबाट पनि निमन्त्रणालाई स्वीकार दिनुभयो र हाम्रो यो कार्यक्रमलाई यसै सक्सेस बनाइदिनु भयो। विशेष धन्यवाद भन्दै यो मिटिङलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद भाइ।